हेरिराख्नु भएको छ र सुन्दै पनि हुनुहुन्छ। हामी जनताको आवाज, जनताको सूचना, अझ भनौँ यो विषम र विपत्तिको बेलामा हरेक सूचनालाई जनतामा सही ढङ्गबाट पुर्याउने हाम्रो यो अभियान पनि रहेको छ। आज हामी महाकाली अस्पतालमा भएको पुरानो सामग्री खरिदको विषय उठाउनेछौँ। जनताका केही गुनासोहरू लिएर आइपुगेका छौँ। त्यो सँगै केही व्यक्तित्वसँग पनि कुराकानी गर्ने कोसिसमा हामी लागिरहेका छौँ। यो विपत्तिको बेलामा अहिले चर्चामा रहेको छ कञ्चनपुरको महाकाली अस्पताल, जहाँ पुरानो उपकरण खरिदबारे छानबिन पनि हुने भएको छ। यो विषयमा व्यवस्थापन समितिले विज्ञप्ति जारी गरेको छ। छानबिन समिति गठन गरी सम्पूर्ण खरिद प्रक्रियाको सत्य तथ्य र दोषीलाई कारबाही गरिने पनि प्रतिबद्धता जनाएको छ। यो विपत्तिमा फेरि पनि यो बेलामा यस्तो कुरा किन आयो, आज हामी यही विषयमा कुराकानी गर्दैछौँ। जसका लागि आज हामीसँग सिधा सम्पर्कमा हुनुहुन्छ महाकाली अस्पतालका अध्यक्ष कृष्ण दत्त जोशी हुनुहुन्छ। अध्यक्षजी, यहाँलाई स्वागत छ कार्यक्रममा। अध्यक्षजी, यहाँलाई स्वागत छ। हामीसँग कृष्ण दत्त जोशी हुनुहुन्थ्यो र हामी उहाँसँग कुराकानी गर्ने कोसिसमा लागिरहेका छौँ। महाकाली अञ्चल अस्पतालको विषय आम रूपमा जनताका विभिन्न विषयहरूलाई लिएर हामीले जोडिरहेका छौँ। तपाईँहरूसँग हाम्रा कतिपय सवालहरूसँग छन् र हामी कतिपय कुराहरूलाई लिएर तपाईँहरूलाई सूचना दिइरहेका छौँ। यतिखेर हामीसँग फोन लाइनमा पनि जोडिनु भएको छ भने महाकाली अञ्चल अस्पतालका अध्यक्ष कृष्ण दत्त जोशी हुनुहुन्छ। उहाँसँग हामी कुराकानी गर्नेछौँ र उहाँसँगको सम्पर्क विच्छेद भएको छ यो सूचना तपाईँलाई जानकारी गराइरहेको छु। त्यो सँगसँगै सडक लम्ब्याउनका लागि कोसिस भएको छ। लकडाउनलाई दैनिक ज्यालादारी सङ्गठित क्षेत्रमा काम गर्नेलाई निकै गाह्रो भएको छ र त्यो सँगसँगै अहिले जुन लकडाउनका कारण जुन समस्या चाहिँ जनतालाई परिरहेको छ, यसले आम रूपमा चाहिँ जनतालाई ठुलो समस्या परिरहेको छ। यो जानकारी मैले तपाईँलाई गराएँ। हामीसँग जोडिनु भएको छ कृष्ण दत्त जोशी, महाकाली अञ्चल अस्पतालका अध्यक्ष। यहाँलाई स्वागत छ कार्यक्रममा। धन्यवाद सर, नमस्कार। तपाईँसँगको सम्पर्क विच्छेद भएको छ। यो सुरुवातमा मैले तपाईँलाई राखेँ कि यो विपत्तिको बेलामा महाकाली अञ्चल अस्पतालमा चाहिँ पुराना उपकरणहरू किन आयो? अध्यक्षज्यू, सुरुवात यहाँबाट गरौँ। सर, हजुर नमस्ते। यहाँ अब हाम्रो खास गरी कोरोना भाइरस विरुद्धमा, कोभिड-19 को विरुद्धमा सामाजिक मन्त्रालयले, प्रदेश सरकारले 1 करोड रुपियाँ उपकरणको भनेर स्वास्थ्य सामग्रीको लागि भनेर 12 गते, चैत्र 12 गते चाहिँ यहाँ रकम पठाइएको छ र हामीले 16 गते एउटा मिटिङबाट उहाँहरूलाई चाहिँ नै त्यो सामग्री उपलब्ध गराउनु पर्छ भन्ने यो सामग्री एकाइ कमिटी छ, खरिद एकाइ कमिटीले चाहिँ नि उनीहरूले यो सामान चाहिँ उपलब्ध हुनुपर्छ भन्ने कुरा गरेर उपलब्ध गराउने भनिसकेपछि हामीले बोर्डको मिटिङबाट उनीहरूलाई ठिक छ भन्ने कुरा त राखिएकै हो। त्यसपछि उहाँहरूले प्रक्रिया गर्नुभयो र अगाडि बढाइयो होला। के गरेर प्रक्रिया भइसकेपछि सामान चाहिँ यहाँ आयो। सामान आइसकेपछि त्यो सामान चाहिँ नै एउटा भेन्टिलेटर, जसमध्ये एउटा भेन्टिलेटर 26,39,000 को भेन्टिलेटर, त्यो चाहिँ पुरानो चाहिँ हामीले फेला पारेको, त्यो पुरानो चाहिँ छ। त्यसैले गर्दा त्यो पुरानो भन्ने हाम्रो त्यही हो अहिलेको उठेको मुद्दा। यो विपत्तिको बेलामा अस्पताल जस्तो चिजमा पनि पुरानो सामग्री कसको कमजोरीका कारण आयो अध्यक्षज्यू? खासमा चाहिँ तपाईँले विज्ञप्ति निकाल्नुभयो, विज्ञप्ति निकालेर चोखिने अवस्था त छैन नि खास। अब यो खास गरी भन्दाखेरि यो सप्लायरले गरे या अब सप्लायरले भन्नु पर्यो। अब किन भन्दा त्यहाँबाट आएको सामान हो त्यो, होइन? सामान त्यहाँबाट आइसकेपछि अब यहाँ हामीले हेर्दाखेरि चाहिँ अब त्यो सामान आएको छ। त्यसैले गर्दाखेरि अब अहिले बुझ्दाखेरि चाहिँ सप्लायरै भन्ने कुराहरू। सप्लायर, तपाईँहरूले चाहिँ सप्लायरले त्यो पुरानो सामग्री किन ल्याउनु भयो खास? अझै जो पुरानो सामग्री चाहिँ तपाईँहरूले किन ल्याउनु भयो भन्ने जनताको प्रश्न छ आम रूपमा। सामग्रीका लागि तपाईँले जुन हिसाबमा जनतालाई नयाँ सामग्री ल्याउनु पर्ने, पुरानो सामग्री महाकाली अञ्चल अस्पतालमा किन ल्याइयो? हो, यही प्रश्न हाम्रो पनि हो सर। हाम्रो पनि के हो भनेपछिमा यो सामान किन आइयो, होइन? आखिर यो सामान चाहिँ यस्तो सामान किन आइयो? आखिर अहिले यो यस्तो बेलामा यो सम्बन्धित क्षेत्र, स्वास्थ्य क्षेत्रमा पनि यो सामग्री नयाँ लेटेस्ट मोडलको आउनुपर्ने ठाउँमा यो चाहिँ युज गरेको सामग्री हो अथवा के भन्ने कुरा हाम्रो पनि यो प्रश्न छ। त्यसैको लागि हामीले हिजो विज्ञप्ति निकालेर यसलाई छानबिन पनि गर्नुपर्छ। यदि त्यस्तो हो भने यसलाई यो गर्ने कसले गरेको छ त्यसलाई कारबाही पनि हुनुपर्छ भन्ने हाम्रो पनि माग छ। हामी तत्काल मिटिङ बसेर फेरि अगाडि बढाउने काम र अख्तियारतिर पनि लाग्ने कामहरू गर्दैछौँ हामी।
अध्यक्षज्यू, तपाईहरुको व्यवस्थापन समितिको कुनै व्यक्तिलाई जानकारी नभइकन सामान आइपुग्छ अस्पतालमा? जानकारी भन्नाले यहाँ जानकारी भन्नाले यस्तो हो, यो बैठक बसेर उहाँहरूले चाहिँ एउटा खरिद एकाइ भनेर छुट्टै चाहिँ समिति छ होइन, त्यहाँ खरिद एकाइको हाम्रो धीरज डक्टर साहबको संयोजकमा 5 जनाको कमिटी बनेको छ, त्यो अन्तर्गत पर्दो रहेछ। अर्को मूल्याङ्कन समिति भन्ने मेसुजीको चाहिँ उसमा 3 जना कमिटी र उहाँहरूले नै त्यो प्रक्रियाहरू गर्ने भए हुनाले अब त्यो प्रक्रिया अगाडि बढ्ने कुराहरू हुने भयो। अब यो सामान चाहिँ यसरी ल्याउनु पर्छ भनेर पहिला त्यो रकमको बारेमा जुन आउँछ त्यो रकम आएर छलफलको विषय बनाएर यो सामान ल्याउनु पर्छ भन्नेसम्म त हामीलाई पनि जानकारी हुन्छ। त्यसपछि चाहिने प्रोसेस चाहिने चाल्ने उहाँहरूकै हुन्छ। त्यो फेरि भनेपछि यसमा व्यवस्थापन समितिको दोष छैन भन्नु खोज्नु भयो हो? अब भन्दाखेरि त्यही हो, किन भन्दाखेरि त्यसपछि आएको सामान के हो कसो हो भन्ने त त्यो कमिटीले राख्ने कुरा हो नि त। त्यो कमिटीले गरे त्यो आयो सामान आएपछि हामीले फेरि अनुगमन गर्ने हेर्ने जिम्मा फेरि हाम्रो पनि हो। त्यो हेर्ने बेला नै यो चाहिँ यस्तो भेटायो हुनाले हामीले यो गलत आयो है, त्यो गलत आयो के हो भन्ने कुरा चाहिँ हामीले ल्याएको कुरा यही हो। अब तपाईहरुले जुन कुरा भन्नुभएको छ अब के गर्नुहुन्छ? व्यवस्थापन समितिलाई जनताले त अब तपाईहरुलाई एउटा चाहिँ यो विपत्तिमा राम्रो सामान आओस्, अलिकता सुविधा होस् भन्ने हो। यस्तो बेलामा पनि यस्तो गलत काम गर्ने मान्छेलाई कारबाही हुनु पर्दैन अध्यक्षज्यू? तपाईले व्यवस्थापन समितिको तर्फबाट विज्ञप्ति मात्रै निकालेर हुन्छ कि या कडा कदम चाल्नु पर्यो? नै एकदम सर, एकदम सही प्रश्न हो जो सोध्नुभयो। हामी आएका पनि त्यही हो, केही चाहिँ गरौँ, जनताको सेवा गरौँ। जुन एउटा यहाँ नियुक्ति दिइसकेपछि यो अस्पताललाई राम्रो बनाऊ, हामी त्यही गतिमा पनि गएकै हो सर। यहाँ हामी चाहिँ आउने बित्तिकै आज 6-7 महिना भयो हाम्रो चाहिँ नयाँ यहाँ हामी टिम आएको, हामीले धेरै चाहिँ यहाँ गर्न खोजियो। डाक्टरहरूलाई पनि अहिले चाहिँ केही नभएको एउटा मात्रै मेसिन यहाँ डाक्टर भएको ठाउँमा आज हामीले 6 जना विशेषज्ञले ल्याउन सफल भयौँ। त्यसो सरसफाइ अभियानदेखि लिएर केही म्यानेज गर्दै गयौँ र आगामी योजना पनि हामीले चाहिँ अगाडि बढायौँ। तर अहिले पछिल्लो चरणमा आउँदाखेरि यो जब चाहिँ यस्तो भयो, यो किन भयो त? आखिर के खेलवाड हो त? आखिर यस्तालाई हामी छोड्दैन भन्ने हो हाम्रो त। मेरो त प्रतिबद्धता पनि त्यही छ। यस्तो चाहिँ धमिरो किराको छ यहाँ होइन। यो अहिले मात्रै होइन, यो महाकालीको बारेमा हामीले पहिला पनि बुझ्दै आएका हौँ, सबै कुरा थाहा पनि हो होइन। त्यसैले गर्दा अब यो हामी यसलाई चाहिँ जसरी पनि को हो भन्ने त्यस्तो चाहिँ जरासम्म पत्ता लगाएर यसलाई कारबाहीको दायरामा ल्याउनु पर्छ भन्ने मान्यता हो। अहिलेसम्मको हिसाबमा तपाईको नजरमा दोषी को हो? तपाईको आफ्नो भनाइ छ नि, अहिलेसम्मको हिसाबमा तपाईको नजरमा दोषी को देख्छु? अब अहिले मैले अब हेर्दाखेरि चाहिँ जो सामान पठायो होइन, अब उसको भनाइ अब के छ अब त्यो त बुझ्नु पर्ला। अब त्यो त मसँग पनि कन्ट्याक्ट छैन, तर उसले सामान चाहिँ पठाइसक्यो। अब सामान आउने क्रममा यो आयो किन भन्दा मैले खरिद एकाइ समितिलाई पनि भने के हो भन्दाखेरि यो त गलत आयो। उहाँहरू पनि भन्नुहुन्छ होइन यो त होइन, टेन्डरमा हाम्रो चाहिँ यो ढङ्गको होइन, तर यो पुरानो नै हो भन्ने कुरा उहाँहरूले पनि भन्नुभएको छ। त्यसैले गर्दा अहिले उतै मैले चाहिँ हेर्ने दृष्टिकोण मेरो उतै छ, यो कमजोरी उनकै हो भन्ने लागेको छ। अब त्यसमा के छ फेरि गएर अब एउटा दायरामा गएर अख्तियारसँग पनि अब त्यो गर्लान्, खोज तलास गर्दा को भेटिन्छन् त्यहाँ। अब अस्पतालको कर्मचारीको कसैको मिलिमत्व छैन? अस्पतालको कर्मचारी भित्र पनि मिलिमत्व भयो भन्ने खबर आइरहेको छ, किनभने नभए त सामान ल्याउनेले त्यत्तिकै दिने हिम्मत गर्छ? अब यो त हो, यही चाहिँ खोज्नु पर्ने छ होइन। अब डाइरेक्टली चाहिँ प्रमाण बिना पनि अहिले म के भनौँ होइन। अब यसमा त अब त्यहाँसम्म पुग्दाखेरि कोबाट कसरी चाहिँ आएको छ, के भएको छ भन्ने कुरा अब मैले त्यही हिसाबले पनि मिटिङ राखेर अब हामीले पनि एउटा छानबिन समिति बनाउने, सिधा अख्तियारलाई नै गराएर अख्तियार अगाडि फेरि मैले अब स्वास्थ्य मन्त्रालयले यसलाई पनि यदि त्यस्तो हो भने कालो सूचीमा राख्नुपर्छ भने त्यहाँसम्म पनि जाने, त्यसपछि कारवाही गर्नेतिर पनि लाग्नुपर्ने हो भने त्यो गर्नुपर्छ भन्ने कुरामा हामी लागेका छौँ। अब ठोस चाहिने अब जबसम्म अब हामी अब यसलाई भन्दैनौँ भने अब यो भन्नुभन्दा पनि अब यसको पछि हामी लागू भन्ने हो। अस्ति जुन दिन सामान आयो त्यो दिन इन्जिनियरले चाहिँ बाहिर सबै कर्मचारीलाई बाहिर पठाएर सामान चाहिँ भित्र मेसिन स्टार्ट गर्यो भन्ने खबर छ। त्यो बेलामा तपाईहरुले हेर्नु भएको थिएन अध्यक्षज्यू? त्यो एउटा चाहिँ नि अब यस्तो भयो, त्यहाँ अलि भिडभाड पनि भयो। भिडभाड भइसकेपछि म पनि त्यति बेला त्यहीँ भित्र थिएँ, भिडभाड थिएँ, सबै पत्रकारज्यूहरू हामीले नै बोलाएको। फेरि पत्रकारज्यूलाई बोलायो, इन्जिनियर आउँदै हुनुहुन्छ, यो के हो त यसको बारेमा तपाईँहरूले बुझ्नु पर्यो, प्रश्न बुझ्नु पर्यो होइन। हामीलाई पनि राम्रोसँग थाहा भएन, टेक्निकल पनि कुरा हो भनेर उहाँहरू सबै आउनु भएको थियो। सबै मिडियाहरू आइसकेपछि उहाँहरू हामी सबै छलफलमा राख्यौँ। एकैछिन अब डिस्टर्ब बसेर यसो चाहिँ बाहिर भन्ने कुरा गरे। अब हामीले सोच्यौँ अब त्यो बढी हल्ला भयो होला भन्ने हिसाबले सबै एक एक गरी निक्ल्यौँ। एकछिनपछि फेरि पछि त बोलाउन त बोलाएर उनले चाहिँ देखाए त्यहाँभित्रको पाठ पूर्जाहरूदेखि लिएर यति त्यो चलेको यो 2 घण्टा भन्ने। अब त्यहाँनिर अब पछि अलि शङ्का जस्तो लागे जस्तो भयो। हुन त अब त्यो के गर्न खोज्यो थाहा भएन, अब त्यतिको हल्ला भएर बाहिर गरेको हो कि भन्ने जस्तो हो होइन। अब त्यो के हो त्यो मनसा त्यो बुझिएन सर। भनेपछि सुरुवातबाट नै त्यो सामान जुन दिनबाट ल्याइयो त्यो दिनबाट एउटा शङ्काको हिसाबमा अब तपाईहरुसँग विकल्प भनेको अब विज्ञप्ति निकाल्नु भयो, एक हिसाबमा चाहिँ यो हामी दोषी छैनौँ, दोषीलाई कारबाही गर्नु पर्यो भन्नुभयो, तर तपाईँ त त्यहाँको अध्यक्ष हो, या विज्ञप्ति निकाले मात्रै तपाईँ उम्किने अवस्था छ अध्यक्षज्यू?
छैन सर। त्यो त्यतिले मात्रै पुग्दैन, त्यो विज्ञप्ति राख्यो होइन, त्यो चाहिँ कमजोरी भयो भन्ने कुराहरू छन्। यहाँ चाहिँ हामीसँग पनि त्यसो चाहिँ जानकारी भएन भनेर हामीले राख्यौँ। अब त्यो राख्ने बित्तिकै सबै कुरा सिद्धियो भन्ने होइन। अब त्यो विज्ञप्तिले के गर्छ भनेपछि अब हामी यसलाई चाहिँ अगाडि बढाउने, हाम्रो चाहिँ अब मिटिङ बसेर मिटिङबाट अब कसरी जाने भन्ने एउटा प्लानिङ गर्छु। किन भनेपछि म मात्रै नभएर समिति टोटलै छ, सिडिओ सर हुनुहुन्छ, मेयर साहब हुनुहुन्छ, उहाँहरूलाई पनि बसेर यस्तो चाहिँ चिजहरू भएका छन्, यसलाई के गर्ने भन्ने कुरा हुन्छ। त्यसपछि हामी अगाडि कदम उठाएर अब कारबाहीको प्रक्रिया र त्यहाँसम्म पुग्ने प्रक्रियामा जान्छौँ। अब समस्या एउटा के देखिया छ भन्दाखेरि यहाँ आउने सामान चाहिँ आइएको छ, तर चाहिँ अब यो हस्तान्तरण नगरेको र के भन्छ यो बुझबुझार नगरेको अवस्था छ। अब तिनीहरू आउँछन् सम्झौता गर्ने कुराहरूमा पनि के भन्ने हो, तिनीहरूको पनि होला त्यहाँ होइन, त्यो कन्ट्र्याक्ट कोसित छ के छ, अब त्यो पनि बुझ्नुपर्ने हुन्छ। यो छानबिन प्रक्रियामा गइसकेपछि सबै चाहिँ दायरा कहाँ कहाँ हो के हो भन्ने पुगिसकेपछि बल्ल यसलाई हामी चाहिँ त्यो ठाउँमा पुर्याउँछौँ सर। यतिकै चाहिँ राखिने होइन, यसलाई चाहिँ अब त्यो गरेर हामी शान्ति होइन। त्यो लगायतको फेरि यति मात्र होइन, त्यो लगायतको यसभित्रको पहिलाका पनि के हुन्छ, अब यहाँ त यस्तो पनि छ कि पहिलाका पनि आखिर गएर सामानहरू आएका छन्, ती सामानहरू पुराना छन् भन्ने पनि अब कता कताबाट आयो अहिले भन्दैछन् मलाई पनि, त्यो पनि छ सर भन्छन्। अब त्यो पनि के हो, अब त्यो हो भने त हामीले त्यहाँसम्म पनि जानुपर्ने अवस्था छ। अब यो विपत्तिको बेलामा पनि यस्तो घृणित काम गर्ने, सामान पुराना दिने, त्यसै अपराधी भइसक्यो अध्यक्षज्यू। कम्तीमा अस्पतालको पनि कर्मचारीको कसको कसको मिलित महत्त्व छ, त्यो तपाईँको बाहिर निकाल्ने, सत्य तथ्य जनतालाई बाहिर निकाल्नु पर्ने बेला हो अध्यक्षज्यू। यो तपाईँहरूले सत्य तथ्य भएर विज्ञप्ति मात्रै होइन कि दोषीलाई कडाभन्दा कडा कारबाही हुन जरुरी छ, जनताको स्वास्थ्यमा। एकदम सर, हजुरहरूको सहयोग छ, बाहिर सबै नागरिक समाजको जनताहरूको सहयोग छ, सबैले आशा बोकेका छन्, फेरि सबैले भन्ने पनि गरेका छन् तपाईँहरूको चाहिँ टिम राम्रो छ, इमानदार हुनुहुन्छ, गर्नुहोस् काम भन्ने सहयोग गरिएको छ। म सबैलाई चाहिँ धन्यवाद पनि दिन चाहन्छु। अहिलेको बेलामा चाहिँ यस्तो बेलामा हेर्नुहोस्, यहाँ चाहिँ एउटा पीडितलाई ज्यान जोगाउनु गाह्रो छ, यहाँ पैसा कमाउने हो उहाँ, यहाँ मान्छेको ज्यान जमाउने हो। यहाँ त यस्तो छ नि, इटालीमा त्यत्रो चाहिँ नोक्सान भएको छ, आज रोडमा पैसा खिच्यो। मैले त्यो पनि भने अस्ति होइन, यो पैसा दुनियाँ पैसा मात्रै होइन, काम राम्रो गरौँ, इमानदार गरौँ होइन, सबैको सेवा गरौँ, सेवा गर्ने ठाउँमा आइएको छ हामीहरू भनेपछि अब त्यस्तो गर्नेलाई त अब त्यो हजुरले भने अनुसार हो, त्यो कारबाही त त्यस्तै नै भइहाल्यो। त्यस्तो गर्नेलाई त त्यो त अब यो पीडितको एउटा आँसुले छोड्दैन। अर्को कुरो के हो भनेपछि अब तिनीहरूले त्यो कटकरा उभ्याउनलाई हामीले पनि अब जुन जनताले हामीले यहाँ चाहिँ पठाइएको छ, तपाईँ राम्रो छ काम गर्नुहोस्, हामी छौँ पछाडि भनिसकेपछि हामी किन पछि हट्ने, हामीले त त्यहाँसम्म जानुपर्छ। होइन भने हामी पनि फल्ट हुन्छौँ। यो दायरामा फेरि के हुन्छ भने हामीले यदि चाहिँ त्यो गरेन भनेपछि यो त हामी पनि त फल्ट हुन्छ, किन चाहिँ यहाँ बसिरहनु पर्ने अवस्था हुन्छ त्यसपछि त। तपाईँलाई सुरुमा त अस्पताल व्यवस्थापन समितिको अध्यक्ष भएको हिसाबमा पनि तपाईँको दायित्व त पहिलो हो। आम रूपमा गल्ती जसले गरे पनि या त तपाईँले कारबाही गर्नु पर्यो, या दोषी पत्ता लगाउनु पर्यो, या सबै कुराहरू सत्य तथ्य छानबिनमा सघाउन जरुरी भयो, या चाहिँ यो दोष हामी लिन्छौँ, हामीले गरे हो भन्ने कुरा जनतालाई तपाईँले भन्नु पर्यो। एकदम त्यो हामी तयार छौँ सर। एकदम अध्यक्ष, यहाँलाई समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो महाकाली अञ्चल अस्पतालका अध्यक्ष कृष्णदत्त जोशी। हामीले कुराकानी गऱ्यौँ उहाँसँग चाहिँ महाकाली अञ्चल अस्पतालमा सामान खरिदको विषयमा लिएर चाहिँ व्यापक रूपमा विरोध भएको छ, छानबिन भएको छ, पुराना सामग्रीहरू दिएको छ। विपत्तिमा स्वास्थ्य सामग्री पुराना दिने पनि अपराधी हुन्, लिने पनि एक हिसाबमा चाहिँ जुन हिसाबमा नहेरीले यो पनि गम्भीर रूपमा त्रुटि भएको छ। यतिखेर टिकापुर नगरपालिकाका नगर प्रमुख तपेन्द्र रावल हामीसँग जोडिनु भएको छ। यहाँलाई स्वागत छ मेयर साहब। धन्यवाद रमेश सर। अब आम रूपमा टिकापुर नगरपालिका यो बेला के गर्दैछ, कोरोना रोकथाम र नियन्त्रणका लागि तपाईहरुका प्रयासहरू के भइराखेका छन् मेयर साहब, खास चाहिँ जानकारी गराइदिनु पर्यो। यो विशेष गरी अहिले हामी महामारीको रूपमा जुन कोरोना छ यसलाई कसरी न्यूनीकरण भन्ने सन्दर्भमा हाम्रा गतिविधिहरू अगाडि बढिरहेका छन्। हामी विशेष गरी भारतको सीमासँग जोडेको नगरपालिका पनि हो। हामी मित्र एउटा ठुलो चुनौती रूपमा लगभग नगरपालिकाको 16,000 जनसङ्ख्याको बराबरको जनसङ्ख्या भारतमा रोजगारीको लागि गएको भन्ने तथ्याङ्क हाम्रो नगरपालिकासँग छ। हाम्रो प्रोफाइलले त्यो भन्छ। त्यसै कारणले अहिले हामीले भारतबाट आएका सबै भारतीयहरू जो हिजो प्रवासमा थिए उनीहरूले नेपाल प्रवेश गरिसकेको अवस्था छ र टिकापुरको अहिले जुन स्थिति छ त्यो लगभग हाम्रो पहिलो चरणको स्थितिमा लगभग 350 देखि 400 को हाराहारीमा भारतबाट आएकाहरू प्रवेश गरेको भन्ने हामीसँग तथ्याङ्क छ। यद्यपि हामी हिजोदेखि हाम्रो स्वयंसेवक र स्वयंसेविका मार्फत एकुरेट डाटा लिँदैछौँ। त्यसैले अहिले हामी यो सबैको कसरी यो किट परीक्षण गर्न सकिन्छ र यो जुन आरडिटी छ ऱ्यापिड डायग्नोस्टिक टेस्ट यो कसरी गर्न सकिन्छ भन्ने सन्दर्भमा हाम्रा गतिविधिहरू अगाडि बढाइरहेका छौँ। मन्त्रालयसँग हाम्रो प्रदेश सरकारसँग हामी यो जुन अभावका कुरा छ यसको माग गरिरहेका छौँ। टिकापुर अस्पतालमा औषधिको अभाव भयो भन्ने कुरा छ। औषधिको अभाव भइसकेपछि अझ नगरपालिकाले जनताको स्वास्थ्य उसलाई ठिकठाक हिसाबमा राख्नका लागि के व्यवस्थापन गरेका छ, तपाईँले चाहिँ यो कुरालाई कसरी हेर्नु भएको छ?
अहिले हामीसँग ठ्याक्कै औषधिको अभाव छ भन्ने खालको कुरा त्यति आएको छैन। यद्यपि केही दिनमा यो सर्टेज हुन सक्छ भन्ने सम्भावनाहरू छन्। तथापि हामी हाम्रो नगरपालिका र के अरे व्यवस्थापन समिति, अस्पताल व्यवस्थापन समिति बसेर यसको बारेमा गम्भीर छलफल गरेका छौँ र हामीले यो आपत्तिको व्यवस्थालाई कसरी सहज गर्न सकिन्छ भन्ने सन्दर्भमा आफ्ना गतिविधि अगाडि बढिरहेका छौँ। विभिन्न संस्थाहरू, राजनीतिक संस्थाहरू र सरकारसँगै पनि हामीले यो जुन अभावका कुराहरू छ यसको माग गरिसकेको अवस्था छ र भयावह स्थिति देखिन सक्छ। लोकल ट्रान्समिसन यहाँ देखिएको छ। यो लोकल ट्रान्समिसनलाई पनि कसरी कम गर्ने भन्ने सन्दर्भमा अब भोलिका दिनहरूमा हाम्रा पूर्व तयारीका कुराहरू के हुन सक्छन्, आइसोलेसनका कुराहरू, व्यवस्थापनका कुराहरू, यी कुरामा पनि हामीले ध्यान दिइरहेको अवस्था हो अहिले। अब तपाईँले जुन कुरा भन्नुभयो कि औषधिको अभाव अहिले छैन भन्नुभयो, अब लकडाउनको अवस्था हेर्दाखेरि लम्बिने सम्भावना छ मेयर साहब। यो हिसाबमा राहत वितरणमा पनि कहिलेकाहीँ टिकापुर नगरपालिका तपाईँ आफैले पनि कुनै ठाउँमा गएर राहत वितरण गरेको सामाजिक सञ्जालमा तस्बिर पनि छ। यो बिचमा पनि कतिपय त्यहाँ भाडामा बस्ने, डेरामा बस्ने मानिसहरूलाई ठुलो समस्या छ। उनीहरूको समस्या समाधानका लागि तपाईँको पहल के भइरहेको छ? नगरपालिकाको सिस्टम विधि एउटा छ, त्यो लामो विधि पनि होला। मेरो एउटा मात्र सामाजिक सञ्जालमा तस्बिर गएको होला। यो पछिल्लो हामी यो सरकारको निर्देशन आइसकेपछि अहिले तस्बिरहरू, राहत वितरणका तस्बिरहरू सामाजिक सञ्जालमा नपठाउने भन्ने कुरा छ र त्यसपछि गतिविधिमा टिकापुर नगरपालिका कुनै त्यस्तो तस्बिर गएको छैन। म यो कुरामा सचेत छु। यद्यपि हामीले एउटा यो राहत वितरणको सन्दर्भ लिएर एउटा मापदण्ड बनाएर हाम्रा गतिविधि अगाडि बढाइरहेका छौँ। आजसम्म हामीले 1185 जना घर परिवारलाई राहत वितरण गरिसकेको अवस्था छ। यो एउटा प्याकेज छ। त्यो प्याकेजभित्र बसेर हामी सबै नगरपालिकाका बासिन्दाहरूलाई एकरूपता आउने गरी हामीले यो प्याकेज निर्माण गरेका छौँ। यद्यपि जुन यो विद्यार्थी भाइ बहिनीहरू जो हाम्रो अहिले गणनामा आउन सकेको अवस्था छैन अथवा विभिन्न ठाउँमा भाडामा बस्नु भएको छ, त्यस्ता विद्यार्थी भाइ बहिनीहरूलाई पनि हामी तत्काल उहाँहरूको कुनै पनि समस्या आउने बित्तिकै तत्काल रिस्पोन्स गर्ने अवस्थामा हामी छौँ। हामीले त्यो गरिरहेका पनि छौँ। हाम्रो नगर प्रहरीहरूलाई परिचालित गरेको अवस्था छ। त्यस्तो कुनै गुनासो आयो भने मैले अन द स्पट घरमै गएर घरमा त्यो साधनहरू पुर्याउने, यो सामग्रीहरू पुर्याउने व्यवस्था पनि मिलाएको छु। तपाईँले डेरा गरी बस्नेहरूलाई पनि टिकापुर नगरपालिकाले राहतका लागि सामान पुर्याउने कोसिसमा लागिराख्नु भएको छ। स्थानीय सरकार त्योतर्फ गम्भीर भएको छ होइन? अत्यन्त गम्भीरताका साथ हामीले कुरा गरेका छौँ। आजसम्म हामीले जुन राहत वितरणको कुरा छ कुनै पनि निर्विवाद रूपमा अगाडि बढेको छ र लगभग मेरो आधा टिकापुर नगरपालिकाको 1 नम्बर वडा बाहेकका लगभग अरू वडाहरूमा राहत वितरण सकिसकेको, पहिलो चरणको राहत वितरण सकिसकेको अवस्था छ। अत्यन्त कुपन दिएर हामी भिडभाड नहुने गरी मान्छेलाई एउटा समयमा भन्दा पनि फरक फरक समयमा बोलाएर उहाँहरू अहिले वडा कार्यालयबाट यो वितरण गरिरहनु भएको छ। लगभग अहिले मेरो वडा नम्बरको 6, 7, 8 र 4 नम्बर वडामा यो पहिलो चरणको वितरण लगभग सिद्धिसकेको अवस्था पनि छ। नगर प्रमुखज्यू, अब जुन लकडाउनको रूपमा सरकारले एउटा नीति बनाएको छ, प्रधानमन्त्रीले पनि असन्तुष्टि जनाउनु भएको छ कि हामी चाहिँ कहीँ लापरवाहीका कारण सुदूरपश्चिममा चाहिँ ठुलो सम्भावना चाहिँ एउटा चाहिँ ठुलो चुनौती हुनसक्छ यो कोरोनाको रूपमा चाहिँ जुन देखिएको छ। अहिले पनि हामी सजग छैनौँ, हामीले मजाकको रूपमा लिइरहेको पाइएको छ। यसमा टिकापुर नगरपालिकाले कडाइपूर्वक लकडाउनलाई पालना गर्नका लागि के नियम बनाएको छ? थप तपाईँको आफ्नो तयारी के छ? हामी निश्चित रूपमा यो जुन लोकल ट्रान्समिसन कैलालीमा देखेको छ, यो लोकल ट्रान्समिसन हाम्रो लागि गम्भीर विषय हो। त्यस भएकाले यसलाई अत्यन्त लकडाउनलाई सफल पार्नको लागि हामीले हाम्रा प्रशासनिक निकायहरू सम्पूर्ण परिचालित गरेका छौँ। टिकापुरमा हामीले कुनै पनि वाहनहरू चलाउन दिइरहेको अवस्था छैन। यदि ती वाहनहरू चलेका छन् भने पनि प्रशासनले नियन्त्रणमा लिने गरेको छ र बेला बेला हामी डेली प्रत्येक दिन हामी जनतालाई सचेत गराउने गरी हामी आह्वान पनि गरिरहेका छौँ। हाम्रो माइकिङहरू पनि गरिरहेका छौँ र कहीँ कतै यो कुनै भिडभाड देखिएको छ भने प्रहरी प्रशासनले अत्यन्त कडाइका साथ त्यहाँ चाहिँ कारवाही गर्ने गरेको अवस्था पनि छ र केही सामाजिक सञ्जालमा यस्ता कुराहरू पनि आएका छन्, प्रहरीको ज्याजती भयो भन्ने खालका कुरा पनि आएका छन्। यद्यपि यो जुन गम्भीर अवस्था छ, यो गम्भीर अवस्थाबाट पार पार्नको लागि हामीले केही कुराहरू कडाइका साथ लिनुपर्ने अवस्था पनि छ। त्यसबारे म पूर्ण रूपमा प्रशासनिक रूपमा र प्रशासनबाट सन्तुष्ट पनि छौँ। अरू ठाउँको भन्दा टिकापुरमा हाम्रो जुन प्रेसका गतिविधिहरू छ नि राम्रोसँग सञ्चालन भएको भन्ने हामीले फिडब्याक पनि आइरहेको छ। जिल्ला प्रशासन कार्यालयबाट अरूबाट पनि यो फिडब्याक आइरहेको छ। म यो कुरामा सन्तुष्ट नै छु। हस् मेयर साहब, समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। मालिका एफएममा राम्रोसँग जनताको हिसाबमा काम गर्नुहोला। उहाँ हुनुहुन्थ्यो टिकापुर नगरपालिकाका नगर प्रमुख हामीसँग तपेन्द्र रावल। तपाईँको पनि कुनै समस्या छ, कोरोना त्रास, हाम्रो प्रयास, हाम्रो मालिका एफएममा थुप्रै जनताहरूले आफ्नो कुरा राख्नु भएको छ, तपाईँका लागि खुल्ला छ। तपाईँ समस्यामा हुनुहुन्छ, राहत पाउनु भएको छैन, कुनै ठाउँमा समस्या छ भने तपाईँले सिधा हामीलाई फोन गर्न सक्नुहुन्छ 98 484 33 989। कोही आइपुग्नु भएको छ। हजुर नमस्ते। हजुर हेलो, नमस्ते हजुर। नमस्ते नमस्ते। को बोल्नुभयो हजुर? हजुर म लम्कीचौर नगरपालिका वडा नम्बर 10 टिक्रीदेखि सर।
वडा नम्बर 10 तिग्रीबाट को बोल्नुभयो? हजुर म प्रज्वल थापा। प्रज्वल थापाजी तपाईको समस्या के छ बताउनुस्? हजुर सर अहिले जुन यो राहतको कुरा छ त्यसमा सर समान रूपले राहत भएन सर है। यहाँ मेरो घरको थुप्रै घरमा राहत पुग्यो सर है। हजुर हजुर। तर यो एउटै घरमा राहत पुग्न सकेन, त्यही भएर हजुर। वडा नम्बर 10 मा समान रूपमा राहत पुगेन। हजुर जुन हिसाबले राहत वितरण हुनुपर्ने हो त्यो हिसाबले राहत वितरण भएन सर है। तपाईको कुन हिसाबमा हुनु पर्थ्यो, कुन हिसाबमा भयो राहत? तपाईकोले के देख्नुभयो? यो आरोप हो या चाहिँ तपाईले आफ्नो पीडा भोग्दै हुनुहुन्छ? हजुर सर जुन हिसाबले अहिले राहत समान रूपले जो एउटा घर पनि नछुटाएर राहत वितरण गर्नुपर्ने थियो है, अब यतातिर सबै घरहरू भयो अनि एउटै घर छुटाएर नजाई त्यो नामदेखि टोली नै आएन सर है। हजुर तपाईलाई समस्या छ अहिले? हजुर सर एकदम। तपाईले वडा नम्बर 10 को वडा अध्यक्षसँग कुरा राख्नुभयो तपाईले? हजुर म त्यहाँ वडामा गएर कुरा राखेँ सर। त्यहाँ उहाँले भन्नुभयो अहिले तपाईँले नाम छुट्याउनु भयो भन्नुभयो सर है। लम्कीचुवा नगरपालिका हैन? लम्कीचुवा नगरपालिका हैन? टोली नै आएन सर घरमा है। अब यता अहिले बाहिर नजानु भनेर भनिसके बेला हामी बाहिर गएनौँ र अब उहाँले भन्नुभयो तपाईँले नाम लेखाउन छुटो भएन, त्यही भएर चाहिँ अब असम्भव छ भन्नुभयो। लम्कीचुवा नगरपालिका वार्ड नम्बर 10, लम्कीचुवा नगरपालिका वार्ड नम्बर 10 हो? हजुर सर। ल तपाईको विषयमा म वडा अध्यक्षसँग कुराकानी राख्छु। प्रज्वल थापालाई राहत पुगेन, राहत वितरणमा एकरूपता भएन, यो गुनासो। यहाँलाई धेरै धेरै धन्यवाद। तपाईका पनि गुनासा छन् भने यो कार्यक्रम खबर र खबरदारी गर्ने कार्यक्रम हो। हामी तपाईलाई खबर पनि दिन्छौँ र खबरदारी पनि गर्छौँ। 9848 33989 खुल्ला छ। तपाई आफ्नो गुनासो, तपाईका समस्याहरू राख्न सक्नुहुन्छ। हामी तपाईसँग कुराकानी गर्दैछौँ। हजुर नमस्ते हजुर। हेलो नमस्ते हजुर। हामी आम रूपमा जनतासँग कुराकानी गर्दैछौँ। नमस्ते हजुर, मेरो आवाज सुन्दै हुनुहुन्छ? तपाईँ कोही आउनुभएको छ भने हामी तपाईँसँग सिधा कुराकानी गर्दैछौँ र उहाँका गुनासाहरू तपाईँलाई हामी राख्दैछौँ। कोही आउनुभयो? हजुर मेरो आवाज सुन्दै हुनुहुन्छ? हामीसँग आम रूपमा सर्वसाधारणको गुनासो छ, थुप्रैको फोन आएको छ, हामी उहाँसँग कुराकानी पनि गर्दैछौँ। कोही आउनु भएको छ? हजुर नमस्ते। हजुर नमस्ते। सर नमस्कार। शुभ नाम के पर्यो? हजुर मेरो चन्द्रबहादुर विक हो सर। चन्द्रबहादुर विक। चन्द्रजी कुन ठाउँबाट? हजुर म डी लाइन पूर्वलमकी डी लाइनबाट हो। डी लाइनबाट। तपाईँको गुनासो के छ भन्नुहोस्? गुनासो त्यही होइन सर, हामी त अब यति दिन भयो लकडाउन भित्र परिरहेका छौँ। हजुर हजुर। अब अवस्था त हजुरलाई थाहै छ। अब हामीले अब कमाउनु पाउनु पर्ने पनि छैन। अब घरभित्र छौँ हामीले। अब अरू सबै जग्गा राहत बाँडिसके होइन सर? हजुर हजुर। वडा नम्बर 1 मा राहत बाँडिएको छैन। हामीले राहत अब हामी लगभग अब तपाईँको नगरपालिकासम्म पनि पुगिहाल्यौँ हामी फोन कन्ट्याक्टबाट। हजुर हजुर। आउँछ भन्नुहुन्छ। तपाईँको वडाको अध्यक्षलाई भन्नुहोस् भन्नुहुन्छ। वडाको अध्यक्षलाई भन्छौँ। अब वडाको अध्यक्षले पनि त्यस्तै आलटाल गरे जस्तो गर्छन्। अब हामीलाई थाहा छैन के हो कस्तो भन्ने कुरो। वडा नम्बर 1 मा राहत वितरण भएको छैन, जनतालाई ठुलो समस्या छ। अहिले कसरी चलाइराख्नु भएको छ? दैनिक गुजारा चाहिँ गाह्रो छ? अब गुजारा सर अब अस्ति अलिकता चामल थियो भ्याइयो, अलिकता त्यो बाख्रा लागि मकै ल्याएको थियौँ, त्यही पिसाएर अलिकता त्यो रोटी खाएको छौँ। कहिले यताउता ऐँचो पैँचो गरेर कसैसित छ भने ल्याऊ भन्ने। अब आफूले त्यस्तै बाँडचुँड भइरहेको छ। अब पैसा पनि पाइँदैन, रासन पनि पाइँदैन, बडा मुस्किल छ सर। अब केही हुन्छ भने त अब हाम्रो लागि त तपाईँहरू नै रहेछ जस्तो लाग्यो कि एउटा समाचार भनौँ मिडिया। बाँकी अब हामीलाई त नेताले नि कसैले सुन्दैनन् त्यसो भएर हजुरहरू कहाँ भनेपछि केही अब हजुरहरूले प्रचार गरिदिएपछि केही कान खुल्छ। चन्द्रजी हामी जनताको समस्यालाई नै आम रूपमा सम्बन्धित निकायसँग राख्छौँ। हामीले हाम्रो मालिका एफएमले मिडियाको सेक्टरबाट जे जति गर्न सक्छ तपाईँलाई चाहिँ भोको बस्नु पर्दैन, हामी तपाईँ कहाँ पुर्याउने कोसिस गर्छौँ। ढुक्क रहनुहोस्। यहाँ जनप्रतिनिधि मार्फत हामी आफै पहल गर्छौँ। धन्यवाद सर। अब सबै तपाईँको हर सङ्कष्टमा मलाई लाग्छ कि आजसम्म मिडियाले जति जो भूमिका हो त्यो राज्यले पनि र केन्द्रले पनि गर्दैन जस्तो लाग्छ मलाई त। चन्द्रजी तपाईँको नम्बर मैले राखेको छु। यो नम्बर तपाईँको नम्बर छ र सकेसम्म तपाईँले भन्नुभयो हामीले चाहिँ बाख्राको चाहिँ जो खाना हो त्यसलाई चाहिँ खाइरहेका छौँ भन्नुभएको छ। मैले तपाईँको नम्बर टिपेको छु 98 47 511 328। यदि कोही पनि सहयोग गर्न चाहनुहुन्छ चन्द्रजीलाई भने 98 47
5113228 यसमा चाहिँ सम्पर्क पनि होला। नभए हाम्रो मालिक तपाईँको यो मेरो नम्बर समात्नुहोस् र म तपाईँ कहाँ राहत पुर्याउने कोसिसमा लाग्नेछौँ। हामी सम्बन्धित सरकारलाई पनि जानकारी गराउँछौँ, सम्बन्धित वडा अध्यक्षलाई पनि भन्छौँ तपाईँ कहाँ भोको बस्नु पर्दैन, चुलो बल। हाम्रो सर टोलैमा सबै टोलैमा पीडित भएको कारणले हजुरलाई नभनी नहुने भयो सर। अब हाम्रो लागि कसैले सुन्दैनन्, त्यो भएर एउटा मिडियालाई भनेपछि त्यही प्रचार प्रसार र तपाईँहरूले कानमा पारिदिनुहुन्छ कि भनेर हजुरका निवेदन राखे हो सर। हस् चन्द्रजी, एकदम धन्यवाद छ। म तपाईँलाई पछि पनि फोन गर्छु। चन्द्रजी आउनुभएको त्यो कुराकानी गर्नुभयो। हजुर नमस्ते। हजुर अर्को कोही आउनु भएको छ। नमस्ते हजुर। नमस्ते सर। नमस्ते। शुभ नाम के पर्यो सर? मेरो चाहिँ नरेन्द्र थापा हो सर, पूर्व लम्की नगरपालिका 1 पूर्व लम्की डी लाइनदेखि बोल्दैछु सर। नरेन्द्र थापा पूर्व लम्कीबाट होइन? हजुर सर। नरेन्द्रजी तपाईँको गुनासो के छ सुनाउनुहोस्। सर यो तपाईँको यो राहत वितरण सम्बन्धी चाहिँ एकदमै असमानता आएको छ सर। हजुर हजुर हजुर। अब यस्तो छ सर, यहाँ कस्तो छ भने वडा नम्बर 1 मा तपाईँको कस्तो छ भनेपछि चाहिँ पक्की घर भएको मान्छेलाई चाहिँ राहत वितरण नगर्ने, एउटा घरमा साइकल भएको मान्छेलाई चाहिँ राहत वितरण नगर्ने भनेपछि त सर एकदमै यो गुनासो पोख्न पर्ने कुरा हो सर है। हजुर हजुर। पक्की घर भएकोलाई पनि त्यसपछि चाहिँ तपाईँको अब काम गरेर खाने मान्छेसँग के एउटा साइकल हुँदैन, एउटा के मोबाइल हुँदैन, ल भन्नु त सर। भने समस्या छ, समस्याको बीचमा राहत दिनु पर्यो जुन ठाउँमा गाह्रो भएको छ। हजुर हजुर हजुर। राहत वितरण भएको छैन आमरूपमा, अति विपन्न परिवारलाई भनेर राहत भएको छ। तपाईको भनाइ के छ? नगर प्रमुखलाई तपाईको आह्वान के छ भन्नुस्। म तपाईको यो कार्यक्रम नगर प्रमुख पनि सुन्दै हुनुहुन्छ, आमरूपमा वडा अध्यक्ष पनि सुन्नुहुन्छ। वडा अध्यक्षज्यूलाई र नगर प्रमुखलाई, यस क्षेत्रका माननीयलाई तपाईको भनाइ के छ, तपाईको आग्रह के छ, टुङ्ग्याउनुहोस्। म अब के भन्न चाहन्छु भनेपछि वडा नम्बर 1 का कार्यकर्ताहरूले एक दिनको बाटो हेर्ने होइन। जस्तै जग बलियो भएपछि चाहिँ तपाईँको एउटा घर बलियो हुन्छ होइन, उनीहरूले पनि एउटा चाहिँ आफ्नो कार्य समितिभित्र रहेका कर्मचारीहरूलाई पनि बलियो बनाउन पर्छ र हामी आम जनता नेपालीहरूलाई चाहिँ तपाईको बराबर रूपमा चाहिँ राहत वितरण हुन पर्छ भन्ने चाहिँ मेरो गुनासो हो सर। हस्, धेरै धेरै धन्यवाद। उहाँ आउनुभएको थियो। सर्वसाधारणको व्यापक गुनासो छ, वडा नम्बर 1 मा राहत वितरण भएको छैन, राहत दिनु पर्यो भन्ने छ। उठाउनुहोस् फोन 091 नहानेर 98 484 33 989। तपाईँको गुनासो, तपाईँको टोलमा राहत पुग्यो पुगेन त्यो एक ठाउँमा छ, तर तपाईँ सँगसँगै कतिपय गुनासाहरू छन्। हजुर नमस्ते। हजुर नमस्ते। नमस्ते। शुभ नाम के पर्यो? सुनिता साई। हेलो हेलो। हामीसँग चाहिँ हामी फोन लाइनमा कोसिस गर्दैछौँ, फोन चाहिँ जानकारी चाहिँ हामी तपाईँलाई दिइरहेका छौँ। हाम्रो रूपमा फोन थुप्रै ठाउँमा आइरहेको छ, तर हामीलाई चाहिँ केही टेक्निकली समस्या छ। यसका बिचमा पनि हामी जनताका गुनासाहरू तपाईँ माझ राख्ने कोसिसमा छौँ। हजुर नमस्ते। हजुर फोन चाहिँ हामीले म प्राविधिक मित्रलाई अनुरोध गरिरहेको छु, किनभने उहाँका थुप्रै समस्याहरू छन्। त्यो समस्याका बिचमा चाहिँ हामी राख्ने कोसिसमा लागिरहेका छौँ। आवाज सुन्दै हुनुहुन्छ मेरो? हजुर नमस्ते। हेलो सर नमस्कार। शुभ नाम के पर्यो? सर मेरो नाम वीरेन्द्र बहादुर विक हो सर। वीरेन्द्र बहादुर विक। वीरेन्द्रजी कुन ठाउँबाट? सर मेरो पनि अब लम्कीको 1 नम्बर वडा 2 टोलबाट हो सर, खकालीपुर। हजुर हजुर। तपाईँको समस्या के छ भन्नुहोस्। समस्या त्यही हो सर, सबै समस्या त्यही हो, मजदुर गरेर खाने मान्छेहरू हो होइन सर। हजुर हजुर। अनि म त फेरि भाडामा बस्ने मान्छे हो सर होइन। हजुर। तपाईँको घर कहाँ चाहिँ? यता पूर्व लम्की हो सर, क्याम्पसको साथै गएको उतापट्टि छ सर। हजुर हजुर। होइन भाडामा बसिराख्नु भएको छ पहिला, तपाईँको अहिले घर कहाँ छ? घर जानु पाउनु भएको छैन? नै, घर अब फ्यामिली यहीँ भाडामा बस्छ, यहाँ घरको जगसग बनाएको छौँ। हजुर हजुर। अर्को ठाउँमा भाडामा बस्छु सर। हजुर हजुर। खानेकुराको समस्या भयो? त्यो भएर खानेकुराको समस्या त्यस्तो भयो सर, तर त्यो राहत चाहिँ हम चाहिँ 2 चोटि लगिसक्यो होइन सर। हजुर हजुर। अनि अहिलेसम्म राहत किन ढिला भइरहेछ, औडा अध्यक्षलाई बाह्रको चाहिँ कहिले हुन्छ के हुन्छ त्यस्तो गरिदिन्छ हामी सोच्छौँ। हस् हस्। वीरेन्द्र विकको थियो वडा अध्यक्षज्यू, तपाईँले राहत कहिले बाँड्नुहुन्छ? जनतालाई समस्या भइसक्यो, वडामा चाहिँ जुन हिसाबमा चाहिँ धेरै लगत लिएको छ, नाम भयो भन्ने कुराहरू छ, यी विषयमा चाहिँ तपाईँको कुराकानी छ। कोही आउनु भएको छ कुराकानी गर्नका लागि? हजुर नमस्ते। हजुर नमस्ते दादा, किन नबोल्नु भएको? बोल्दैछौँ, तपाईँको टेक्निकली रूपमा फोन काट्यो। को बोल्नु? सुनिता साई भन्नुभयो होइन?
हजुर सुनिता साइड म त सर यस्तो समस्या परेको हाम्रो घरमा पनि परिवारहरू धेरै नै छन् अनि समस्या छ भन्छन् राजनीति छ भन्छन् सबैलाई राजनीति छ खै हामीले हात पनि नमिलेको वडा नम्बर 1 मा अहिलेसम्म राहत वितरण भएको छैन तपाईलाई समस्या भएको छ तपाई आफ्नो गुनासो के छ भन्नुस् नगर प्रमुखलाई र वडा अध्यक्षज्यूलाई तपाई के आग्रह गर्नुहुन्छ हजुर म त यस्तै सर म त यस्तो समस्या छ बच्चाहरू धेरै छ 6-7वटा बच्चा छ बुढो चाहिँ इन्डियामा हुनुहुन्छ अहिलेसम्म पैसा पनि पठाइदिनु भएको छैन यस्तो समस्या म भाडामा बस्ने मान्छे न अब लेबरी कामरी खाने मान्छे न अब काम खुलेको काममा जानेर बच्चा पाल्ने हो बच्चाहरू न हाम्रो पढे लेखे छ जागिरी छ भन्नु पनि छैन सर हामी त्यस्तै मजुरी गरेर खाने मान्छे बुढाले पैसा पनि पठाएको छैन कस्तो समस्या परेको घरमा खै राख्नु छ फोन गर भनेर म त लाटा सिधा मान्छे अब आउँछ भनेर हेरेको अब त अब त पढे लेखेको पनि सर यस्तो किन घरमा पनि रासिन सब मिल्छ अरे यहाँ रात मिल्छ तिमीहरूले किन फोन नगरेको भन्छन् वडा अध्यक्षलाई पनि हामीले अब यहाँ थाहा छैन अब यहाँ कस्तो छ कहाँ छन् के छ भनेको अब त भाडामा बसेको 4-5 महिना भयो हेर्नु पहिले यस्तै मुजुरी गरेर खाने मान्छे खा छैन केही छैन बच्चाहरू पनि धेरै भयो खाने घाँस पनि छैन घरमा चामल केही पनि छैन झ्याउ भएको सर हामीलाई के गर्नु पर्यो अब गुनासो हामी राख्दैछौँ हाम्रो रूपमा जति सकिन्छ सहयोगी मनहरू हामीसँग जोड्दै पनि हुनुहुन्छ तपाईहरुलाई राहत पुर्याउने र त्यो सँगसँगै ओडालाई दबाब दिने सम्बन्धित निकायसँग कुरा राख्ने म वडा नम्बर 1 का वडा अध्यक्षसँग केही बेर पछि कुराकानी गर्छु आशा गर्नुहोस् विश्वास गर्नु तपाईको नाम चाहिँ जुन जुन हिसाबमा छ चुलो बोल्न छोडेको बेला हामी तपाईसँग छौं तपाईको आवाज हामी बोल्छौं अब अर्कोलाई हामी पालो दिदैछौं हाम्रो रूपमा कोही आउनु भएको छ हजुर नमस्ते नमस्ते कोही आउनु भएको छ हजुर नमस्ते आवाज सुन्दै हुनुहुन्छ हेलो हजुर सर नमस्ते को बोल्नुभयो म गणेश प्रसाद पौडेल हो म लम्केर हजुरलाई मैले बिहानमै यसरी कल गरेको थिएँ गणेश पौडेल जी गणेश पौडेल भन्नुभयो हैन हजुर सर गणेश जी तपाई लम्कीबाट फोन गर्नु तपाई गुनासो के छ भन्नुस् हजुर सर गुनासो त सर मैले हजुरलाई बिहान पनि भनेको थिएँ अहिले चाहिँ एउटा छ अलिकति रातको लागि सर राहत तपाईलाई के समस्या पर्यो हैन हजुर सर अब घर मेरो चाहिँ बढ्दै अब सर घर पनि जान चाहिँ सम्भव छैन सर हैन हजुर अब अलिकति यहाँ समस्या पर्यो सर पैसा पनि अलिकति त्यस्तै पर्यो सर अब गर्दाखेरि अब अलिकति खाना रासन पानीको चाहिँ अलिकति समस्या पर्यो सर अब यो रात बाँड्ने भनेको चाहिँ सर 1 र 2 बाँड्ने भन्ने कुरा त भइरहेको सर अहिलेसम्म बाँडेको छैन सर के सर अब हजुरलाई यसो जानकारी दिनु पर्छ सर कसरी त्यो सर मिलाउनु पर्छ यो विषयमा गणेशजीलाई समस्या छ हामी ओडालाई पनि कुरा गर्छौं समस्या निकै धेरै जनताको समस्या छ लकडाउनको बेलामा म एकताल वडा अध्यक्षज्यूसँग कुराकानी गर्छु किनभने वार्ड नम्बर 1 का वडा अध्यक्षज्यूसँग म कुराकानी गर्ने कोसिसमा छु र उहाँसँग मैले यो राहतको विषयमा थुप्रै समस्या आइपुगेको छ वडा अध्यक्षज्यू के कसो छ भन्ने विषयमा सवाल जवाब हामी गरिरहेका छौं आम रूपमा आदरणीय श्रोता अनि दर्शक महानुभावहरू हामीले तपाईको समस्या समाधानका लागि वडाका विभिन्न कुराहरूलाई लिएर सम्बन्धित निकायसँग आवाज पुर्याउने र सम्पूर्ण सहयोगी मनहरूसँग हामी तपाईसँग लाग्ने कोसिसमा हामी लागिरहेका छौं थुप्रै जनताहरूले हामीलाई फोन गर्नु भएको छ उहाँहरूले चाहिँ पीडा छ भन्नुभएको छ यो कार्यक्रम पनि जनताको कार्यक्रम हो तपाईहरुको गुनासाहरू हामी आम रूपमा जनता माझमा राख्छौं र तपाईका आवाजहरूलाई कोसिस गर्छौं कि तपाईका आवाज जनता सम्बन्धित निकाय सम्बन्धित सरकारले पुगुन् र सम्बन्धित सरकार कहाँ पुगिसकेपछि तपाईको समस्या समाधानका लागि पहल होला भन्ने हाम्रो आश हो वडा अध्यक्ष हामीसँग जनक बम यतिखेर प्रत्यक्ष संवादमा जोडिनु भएको छ वडा अध्यक्ष हुनुहुन्छ वार्ड नम्बर 1 का वडा अध्यक्ष यहाँलाई स्वागत छ मालिका एफएम मा धन्यवाद रमेशजी हामी निरन्तर तपाईसँग सम्पर्कमा छौं किनभने हामी जनताको समस्या गुनासा तपाईमा राखी पनि राखेका छौं वडा अध्यक्षज्यू अब वडा नम्बर 1 को सवालमा एउटा कुरा आयो कि हामीले धेरै जनताहरूसँग राहतका कुराहरूका लागि पनि हिजो हामीले राहतको कुरा उठाएका थियौं राहत कहिले बाँड्नेवाला हुनुहुन्छ भनेर उहाँले प्रश्न सोध्नु भएको छ अलि गाह्रो पर्यो हामीलाई धेरै जनताको अपेक्षा छ वडा अध्यक्षज्यू र गुनासो पनि आयो यसको बारेमा जानकारी गराइदिनुस् रमेशजी हामीले विशेष गरी जनतालाई जो साँच्चै नै भोकले जो साँच्चै घरमा केही नभएर अवस्था कमजोर अवस्था भएको मान्छेलाई अझै पनि हामीले राहत वितरण गरिरहेका छौं हिजो मात्रै 2-3 जनालाई हामीले 15-20 जनालाई यहाँ हामीले नगरपालिका राहत हामीले वितरण गर्यौं त्यसै गरेर हामीले विशेष गरी अहिले हामी भोलिबाट मात्रै पूर्व लम्कीबाट हामी सुरु गर्छौं राहत वितरण गर्न पूर्व लम्की जो हामीले हिजो मात्रै हाम्रो यहाँको निषेध क्षेत्र हामीले घोषणा गरेका छौं त्यो टोलबाट हामी भोलि सुरु गर्दैछौं त्यस्तै गरेर त्यो टोल हुँदै कुण्डिस हुँदै हामीले अहिले विशेष गरी स्वयंसेविका मार्फत हामीले लिस्टिङ गरेका छौं क ख ग वर्ग छुटेका छौं
त्यही अनुसार हामी राहत वितरण गर्दछौँ रमेशजी। वडा अध्यक्षज्यू, जस्तो अब यो एउटा तपाईले जुन पहिलो पटक जुन डाटा सङ्कलन गर्नुभएको थियो यसमा त विवाद आयो, यसलाई के सच्याउनु भएको छ कि या पुरानै डाटामा राहत वितरण हुँदैछ? विशेष गरी रमेशजी विवाद भन्ने कुरा आउँछ, विवादलाई हामीले समाधान गरेर जाने, हामी समाजको अगाडि गर्ने मान्छे सबैजनाले बुझ्नुपर्छ। विशेष गरी रमेशजी हामीले दैनिकी ज्याला र मजदुरी गरी खाने वर्गलाई अति निम्न वर्गलाई हामीले राहत दिने हो। यस सँगसँगै हामीले जो फर्म वितरण गर्ने क्रममा केही तलमाथि भएको छ यसलाई हामी सच्याएर हामी अगाडि बढेका छौँ। त्यही अनुसार विपन्न वर्गले नै राहत पाउने हो। हामी सम्पन्न वर्गबाट लगेर विपन्न वर्गलाई सहयोग मागेर विपन्न वर्गलाई हामी राहत वितरण गर्ने हो। त्यही प्रक्रिया हामी अगाडि बढ्छौँ। केही विवाद तलमाथि भए पनि तपाईँ पत्रकार महोदय हुनुहुन्छ, लगायत अन्य समाजका अगुवा व्यक्तित्व हुनुहुन्छ, उहाँहरूले पनि बुझ्नुपर्ने हुन्छ। हामी कोले राहत पायो, लम्कीचौर वार्ड नम्बर को व्यक्तिले राहत पायो त्यो प्रष्ट हामी बाहिर निकाल्नेछौँ। तपाईले जस्तो ओडाको सवालमा नाम लेखिएका नाम टिपेका एउटा भयो वडा अध्यक्षज्यू, यहाँ अर्को समस्या पनि के छ भने जो डेरामा भाडामा बस्नुहुन्छ उहाँहरूलाई बाहिर निस्किन प्रहरीले दिँदैन, लकडाउन छ, ओडाले आफ्नो नाम त्यसमा टिपाएको छैन भने ती जो डेरावालामा जो डेरा गरी बस्ने त्यो वर्गलाई तपाईहरुले चाहिँ के गर्नु भएको छ? उनीहरू अब घरभित्रै बसेर मर्नु कि या चाहिँ ओडाले राहत दिन्छ? रमेशजी तपाईको मिडियाबाट म भन्छु, जुन डेरामा बस्नु भएको छ, नाम टिपाउन छुट्नु भएको छ, जुन दिनभरि काम गरेर यहाँ मजदुरी खाने बाहिरबाट आएको व्यक्ति हुनुहुन्छ, यहाँले तपाईँ मार्फत या उहाँहरूले मेरो नम्बरमा सम्पर्क गर्नु, वडा कार्यालयले सम्पर्क गर्नुहोस्। हामी उहाँलाई राहत, त्यस्तो अवस्था कमजोर भएको अनि भाडामा बस्ने र उसले आफै किनेर खान सक्ने अवस्था छ भने हामी उसलाई राहत वितरण गर्छौँ। अघि भर्खरै गणेश पौडेलजी जो लम्कीमा हुनुहुन्थ्यो उहाँले मलाई फोन गर्नुभयो, सुनिता साई, त्यसै गरी हामीसँग चाहिँ तपाईँको बिलाइनबाटै चन्द्र विकले पनि फोन गर्नुभयो। गणेशजीले मेरो घर भरिदिया तर म चाहिँ लम्कीमा भाडामा बसेको छु, हामी 2-3 जना छौँ, निकै ठुलो समस्या छ भन्नुभएको छ। तपाईँलाई फोन गऱ्यो भने कम्तीमा आवश्यक पहिचान गरेर तपाईँले दिनुहुन्छ होइन? रमेशजी आज मात्र बिहान बस पार्कबाट एकजना मलाई पनि फोन आएको थियो, उहाँले आज नै मैले राहत वितरण गरेको छु। किन भन्दा जो निम्न वर्ग छन् उहाँले साँच्चै नै उनको समस्या हामीले हेर्छौँ, मैले समस्या छ भनेपछि उहाँलाई राहत वितरण गर्छौँ। तपाईँले यो जो डेरामा बस्ने मान्छेले पनि आत्तिनु पर्दैन, भोको बस्नु पर्नेवाला छैन? हजुर, कसैले पनि लम्कीचुवाको नागरिक, वार्ड नम्बर 1 को नागरिकले भोकै बस्नु परेन। हामी जसरी पनि हामी सबैलाई आह्वान गरेका छौँ, सहयोगी हातहरूलाई हामी आह्वान गरेका छौँ। जोसँग जे छ दिएर हामीले जो भोकै जो दिनभरि काम गरेर साँझ बिहान खाना नपुग्ने दाजुभाइ दिदीबहिनी 1 नम्बरवासीलाई हामी कहिले पनि भोकै मर्दैन, हामी राहत वितरण गर्छौँ। रमेशजी अन्त्यमा तपाईको केही भनाइ छ वडा अध्यक्षज्यू, जुन नयाँ कुरा केही गर्नु किन निरन्तर हामी तपाईसँग अन्तिममा रमेशजी तपाईले जे हामीसँग मसँग तपाईले क्वेसन सोध्नु भएको छ यसलाई मध्यनजर गर्दै सम्पूर्ण लम्कीचौर वार्ड नम्बर 1 वासी आमा दाजुभाइले विशेष राहतको रूपमा हामी वितरण भोलिबाट सुरु गर्दैछौँ। मैले लम्कीचौरको पूर्व लम्कीबाट सुरु गरिरहेको छु। त्यस्तै गरी सबै टोलमा विशेष गरी मैले अस्ति जुन प्रक्रियाबाट स्वयंसेवी मार्फत जुन स्वयंसेवीका दिदीबहिनीले लिस्ट दिनुभयो त्यहाँबाट मैले हिजो नै डिटेल के अरे प्रोब्लमको लिस्ट आएको छ, मैले टाइपिङ गरेर आज मैले बात निकाल्ने छु। त्यो लिस्ट तपाईँको भोलि वितरण गरेर भोलि साँझ तपाईँले लिस्ट दिन सक्छु मैले। त्यस्तै गरेर हामी अगाडि बढ्छौँ। यसमा सबैको यहाँ क्षेत्रका राजनीतिक दल, समाजसेवी, अगुवा, पत्रकार सबैले यसमा समान सबैले एकदमै सहयोग गर्नुहुनेछ भन्ने म अनुरोध गर्दै फेरि पनि अहिले विश्वभरि कोरोना रोगमा फैलिएको यो रोगबाट बच्न लागि तपाईँहरू आफ्नो घरबाट बाहिर ननिस्कनुहोस्। तपाईँले हामीले जुन सूचना अनुसार हामीले जुन जसरी हामीले त्यो कोरोनालाई हामीले परास्त गर्न सक्छौँ त्यो सावधानीका कुराहरू तपाईँले बुझिसक्नुभयो। यसमा सबै आम दाजुभाइ वार्ड नम्बर 1 वासीले एकदमै धेरै अगाडि बढिदिन अनुरोध गर्छु। हस् उहाँ हुनुहुन्थ्यो वडा नम्बर 1 का वडा अध्यक्ष जनक बम, हामीसँग कुराकानी गर्नुभयो। उहाँले भन्नुभएको छ कि भोलिबाट राहतको काम सुरु हुन्छ। डेरामा बस्ने जो हुनुहुन्छ, डेरामा जो बस्नु भएको छ उहाँहरूका लागि पनि कुनै समस्या पर्दैन, गाह्रो पर्दैन। वडा अध्यक्षज्यूलाई फोन गर्नुहोस् भन्नुभएको छ। कोही फेरि पनि आउनुभएको छ। हजुर नमस्ते। हजुर नमस्ते। नमस्ते हजुर, नमस्ते। शुभ नाम? टिकापुरदेखि, टिकापुर वार्ड नम्बर 1 बाट टिकापुरबाट भुपुकमा शिविरबाट फोन गरेको। को बोल्नुभयो भन्नुहोस् त? गणेश मान थारू। गणेशजी तपाईँको समस्या के छ? हजुर, तपाईँको समस्या के छ? मेरो समस्या चाहिँ त्यही छ सर, राहतको त्यो घरमा अब आर्थिक स्थिति कमजोरी छ सर। तपाईँ कुन शिविरबाट भन्नुभयो? यो भुपुकमया शिविरबाट तपाईलाई खानको समस्या भयो। घर के चामल सकियो कि के छ अवस्था? कति दिनलाई पुग्ने छ?
के भन्नु त्यो अब औषधि गर्न पनि रुपियाँ पनि छैन सर, रुपियाँको खाँचो पनि छ। अब चामल पनि सकिनै थाल्यो अब सर, त्यो भान्सामा भएको तिउन तरकारी पनि सकिएको छ, तेल पनि सकिएको छ, नुन पनि सकिएको छ सर। अब हामी धेरै अप्ठ्यारो भएको छ। नगरपालिकाबाट तपाईँले केही सहयोग पाउनु भएको छ? अब नगरपालिकामा पनि अघि भर्खरै मैले तपाईँको नगर प्रमुख तपेन्द्र रावलसँग पनि कुरा गरेका थिएँ। उहाँसँग चाहिँ उहाँले भन्नुभएको छ कि भोको बस्नु पर्दैन, हामी जुन जुन नागरिकलाई समस्या परेको छ फोन गर्नुहोस्, हामी तपाईँका राहत पुर्याउँछु भन्नुभएको छ। नगर प्रमुखको फोन नम्बर छैन भने म तपाईँलाई दिन्छु। फोन नम्बर छ भने एकपटक तपाईँ आफ्नो वडामा फोन गर्नुहोस्, नगर प्रमुखलाई फोन गर्नुहोस्। यदि राहत पुगेन भने हामीलाई फोन गर्नुहोस्। हजुर सर, त्यो वार्ड प्रमुखको नम्बर त छैन सर मसँग। तपाईँ तपेन्द्र रावल जो नगर प्रमुख हुनुहुन्छ उहाँलाई फोन गर्नुहोस्। तपाईँ यति बेला म तपाईँलाई नम्बर दिन चाहन्छु 98 584 21 260 नम्बर टिप्नुहोस्। 98 584 21 260 98 584 21 260 21 260। तपेन्द्र रावल हुनुहुन्छ, उहाँलाई तपाईँले फोन गर्नुहोस् र राहतको आफ्नो दुखेसो पोख्नुहोस्। तपाईँ चाहिँ उहाँमा सम्बन्धित वडामा राख्नुहोस्। यदि तपाईँ कहाँ राहत पुगेन, साँच्चै तपाईँ वास्तविक पीडित हुनुहुन्छ, तपाईँलाई समस्या छ भने मालिका एफएम तपाईँसँग छ। हामीले तपाईँको पक्षमा पहल गर्छौँ। तपाईँ कहाँ खाद्यान्न पुर्याउने काम, राहत पुर्याउने काम हामी हरेक क्षेत्रबाट सम्बन्धित निकायलाई आग्रह गरेर दबाब दिन्छौँ। त्यसपछि हामी थप टिकापुर नगरपालिकाका नगर प्रमुखसँग फेरि कुराकानी गर्छौँ। पहिला तपाईँ फोन गर्नुहोस्। हस्, उहाँ हुनुहुन्थ्यो गणेश मानथारू, उहाँले फोन गर्नुभयो। हजुर नमस्ते। हजुर नमस्ते। हेलो नमस्ते हजुर। थुप्रै हाम्रो श्रोता महानुभावहरूको फोन आइरहेको छ, हामी उहाँसँग कुराकानी गर्दैछौँ। यो राहतको विषयलाई लिएर थुप्रै समस्या पनि छ, कतिपय हिसाबमा गुनासाहरू पनि छन्, निकै गाह्रो कुराहरू पनि छ। यो जानकारी मैले तपाईँलाई गराइरहेको छु। आदरणीय श्रोता र दर्शक महानुभावहरू, हामी निरन्तर लाइभमा छौँ र खबर र खबरदारी पुर्याउने यो हाम्रो अभियान कोरोना त्रास र हाम्रो प्रयास। हामी मालिका एफएमबाट तपाईँमाझ प्रसारणमा छौँ। विश्वभर हेरेर बस्नुभएका हाम्रा तमाम श्रोता महानुभावहरूलाई हाम्रो आग्रह छ। थुप्रैले हामीलाई फोन गर्नुभएको छ, थुप्रैको आवाज हामीले तपाईँमाझ दिइरहेका छौँ। मेरो आवाज तपाईँ सुन्दै हुनुहुन्छ भने यति बेला हाम्रो मालिका एफएम 99 मेगाहर्ज र त्यो सँगसँगै इन्टरनेटमा हामीलाई तपाईँले फेसबुकमा पनि लाइभ हेरिराख्नु भएको छ, सुनिराख्नु भएको छ। थुप्रै जनतासँग हाम्रो संवाद भइरहेको छ र उहाँसँग कुराकानी पनि गरिरहेका छौँ। हाम्रो आवाज तपाईँमाझ पुर्याउने प्राविधिक मित्र पनि हुन्छ। हजुर नमस्ते। हजुर नमस्ते। हजुर नमस्ते। नमस्कार साहब। शुभ नाम के पर्यो हजुर? मेरो नाम शिवदत्त प्याकुरेल, दुर्गौली 1 चिग्लैया। शिवदत्त प्याकुरेल हैन? हजुर। दुर्गौलीबाट फोन गर्नुभयो। हजुर। शिवदत्तजी, तपाईँको गुनासो के छ भन्नुहोस्? मेरो गुनासो त्यही हो, जति दिन फेरि म तपाईँको गाविस पनि पुगेँ। हजुर, समस्या छ तपाईँलाई? मलाई केही पनि समस्या छैन, मलाई सबै पुग्यो, गाविस किन नलाउँछ सर? जोस्, तपाईँ के भन्नुहुन्छ? स्थानीय सरकारलाई के आग्रह छ तपाईँको? मेरो राहत पाउनु पर्यो, बुढो मान्छ, बच्चापछि खाना नाइ केही नाइ भनेर म तपाईँका गाविस पनि पुगेँ। तपाईँले स्थानीय सरकार गाउँ तपाईँ वडामा पनि जानुभयो, तर तपाईँको वडा नम्बर कति पर्यो? वडा नम्बर मेरो यहाँ 1 हो। वडा नम्बर 1 मा पुग्यो। हामी वडा नम्बर 1 का वडा अध्यक्षसँग पनि कुराकानी गर्छौँ। थुप्रै जनताको समस्या छ, हामी सम्बन्धित निकायसँग कुराकानी राख्दैछौँ, सम्बन्धित निकायलाई आवाज पुर्याउने कोसिसमा लागिरहेका छौँ। यतिखेर हामी जोड्छौँ। अघि एकजनाले चाहिँ भन्नुभएको थियो कि हामीलाई जुन हिसाबमा चाहिँ समस्या भयो, निकै गाह्रो भएको छ भनेर चाहिँ कुराकानी राख्नु भएको थियो। हामी आम जनतालाई जुन हिसाबमा तपाईँको भनाइ छ, जुन हिसाबमा तपाईँहरूको चाहिँ सुनिराख्नु भएको छ कार्यक्रम, वडा नम्बर 1 मा भोलिबाट राहतको काम सुरु हुँदैछ र वडा नम्बर 1 को सवाल कुरा गर्दैछु, लम्कीचुवा नगरपालिका। यो बेला तपाईँ हाम्रो मालिका एफएम जहाँबाट सुनिराख्नु भएको छ। हामी यतिखेर वडा नम्बर 10 का वडा अध्यक्ष हर्क कठरिया जोडिनु भएको छ। हजुर अध्यक्षजी, यहाँलाई स्वागत छ मालिका एफएममा। धन्यवाद धन्यवाद। अब तपाईँको एउटा गुनासो आयो हर्क कठरियाज्यू, वडा अध्यक्षज्यू, तपाईँको एउटा गुनासो आयो वार्ड नम्बर 10 बाट। प्रज्वल थापाले गुनासो राख्नु भएको थियो, मैले राहत पाएन, राहतमा समानता भएन भन्ने गुनासो आयो। वडा अध्यक्षज्यू, तपाईँ के भन्नुहुन्छ यो बेलामा? हामी लाइभमा छौँ। अब यसमा यस्तो छ रमेशजी, कुरा के देखिएको छ कि हामीले एकदम न्यून चाहिँ फारम भरेका छौँ
न्यून फारम भर्दाखेरि एकदम अति विपन्न मान्छेहरूलाई पहिलो चरणमा केही मान्छेहरू छुटपुट भएको छन्, त्यो स्वाभाविक प्रक्रिया हो। अनि त्यस कारणले अब हामीले नगरपालिकासँग पनि जानकारी गरिरहेका छौँ। बाँकीवाला जो छुटफुट भएको छन् उहाँहरूलाई पनि हामी तत्काल चाहिँ फारम उपलब्ध गराउनु पर्यो। बाँकी रहेका घरधुरीलाई उपलब्ध गराउनु पर्ने हामीले जानकारी दिइरहेका छौँ सबैलाई। प्रज्वल थापाले अघि हाम्रो कार्यक्रममा फोन गर्नुभयो, गुनासो गर्नुभयो कि प्रज्वल थापाले अघि कार्यक्रममा फोन गर्नुभयो, गुनासो गर्नुभयो वडा अध्यक्षज्यू कि राहत समान हिसाबमा वितरण भएन भन्ने आरोप लाउनु भएको छ। कस्तो छ तपाईँको? अब यसो हो रमेशजी, तपाईँको 400 हामीले 58 गरेको हो। अब त्यसमा राजनीतिक दलको सर्वदलीय सर्वपक्षबाट सहमति यो अनुमोदन गरेर हामी फर्म चाहिँ वितरण गर्यौँ। नगरमा पठाइसक्यो, नगरले अनुमोदन गरेर हामीले वितरण गरिरहेका छौँ। त्यो वडा स्तरीय जो राजनीतिक यो दलीय सहमति छ, त्यस कारणले त्यसमा राजनीतिक सहमतिबाट अनुमोदन गराएर अनि हामी वार्ड समितिका सदस्य अध्यक्ष पनि बसेका छौँ। त्यहाँ बाँकी राजनीतिक दलले पनि अनुमोदन गरेर यो 458 फारम उपयुक्त छ भनेका छन्। त्यही फारम अनुसार हामी वितरण गरिरहेका छौँ। अब जसले छुटेको छ, अब उहाँले एउटा पाटो हो स्वाभाविक गुनासो गर्ने, जहाँसम्म हामी क्राइटेरिया अन्तर्गतमा त्यो राखेर चाहिँ फर्म पनि भरेका छौँ, वितरण पनि गरिरहेको छौँ। त्यसमा दुई मत छैन। हेर्नुहोस्, सबैसँग हाम्रो अपिल छ, किनकि जो छुट भएको छन् त्यहाँहरूलाई हामी चाहिँ जानकारी गर्न चाहन्छौँ कि तपाईँको बाँकीवालालाई हामीले तत्काल नगरपालिकाबाट फर्म उपलब्ध गराएर तपाईँहरूलाई हामीले राहत उपलब्ध गराउँछौँ भन्ने हामीले प्रतिबद्धता ठाउँ ठाउँमा जानकारी गरिरहेका छौँ। अब उहाँहरूले एकदम हतार गरिरहेका छन्, मानिरहेको छैनन्, कुरा सुनिरहेको छैन। जहाँसम्म लाग्छ कि हामीले एकदम तपाईँहरूलाई सहज र सरल तरिकाले नगरपालिकामा जानकारी गरिरहेका छौँ अनि बाँकी चाहिँ राहतहरू उपलब्ध गराउने हाम्रो सर्वसम्मति पास भइरहेको छ। सर्वदलीय संयन्त्रबाट तपाईँले गराए भन्नुभयो, कार्यकर्तालाई त्यो राहत पुग्यो कि या चाहिँ वास्तविक पीडित कहाँ पुगिरहेको छ अध्यक्षजी? अब यस्तो रमेशजी सुन्नुहोस्, राजनीतिक दलको यहाँ सर्वदलीय सर्वपक्षीय निर्णयबाट 458 फर्म चाहिँ हामी पास गराएको छौँ। त्यो पास चाहिँ उपयुक्त छ भनेका छन्। ती फारम उपयुक्त भएको छ, ती फारम अनुसार हामी बाँडिदिएका छौँ। कुनै राजनीतिक कार्यकर्ता कोही मतदाता हुँदैन, आम नागरिक हो। हामीले जनताको जनप्रतिनिधि भइसकेपछि हाम्रो लागि सबै बराबर हो। कोही चाहिँ हाम्रो मान्छे त्यो अनि अर्कोको मान्छे त्यो हुँदैन, ऊ त आम नागरिक हो। यहाँको 10 नम्बरको चाहिँ नागरिक भएको नाताले हामीले गरिबलाई निमुखालाई पहिलो मान्यता दिइरहेका छौँ। बाँकी उनीहरूले छुटेका छन्, तिनीभन्दा अलिकता हुने खाने टाइपको देखिएको छ। त्यस कारणले उनीहरूको दाबी चाहिँ हामी पनि पाउनुपर्छ, तर स्वाभाविक प्रक्रिया हो पाउने। हामीले भनिरहेका छौँ, दिन्छौँ। हामीले नगरमा अनुरोध गरिरहेका छौँ। हामीले दलीय व्यवस्थाबाट सर्वपक्षबाट निर्णय पास गराएर त्यो फर्म भरेर ल्यायौँ। हामीले ल्याइसकेपछि हामीले राजनीतिक दलहरूलाई सबै जानकारी गरायौँ कि फर्म चाहिँ 458 हो अनि प्रत्येकमा फोटो टाँसिएको छ। फोटो उहाँहरूले हेर्नुभएको छ, छानबिन गर्नुभएको छ, यो एकदम उपयुक्त छ भनेको छ राजनीतिक दलले। राजनीतिक दलले त्यो उपयुक्त भनिसकेपछि हामीले त्यो चाहिँ अब चाहिँ राहत वितरण गरिरहेका छौँ। अब उहाँहरूको गुनासो के छ कि हामीले भेटिएनौँ, हामीले पाएनौँ। ठिक छ, उहाँहरू छुट्नु भएको छ। छुटिसकेपछि उहाँहरूलाई पनि हामीले उपलब्ध गराउने हामीले ठाउँ ठाउँमा टोलवा प्रतिबद्धता जाहेर गरौँ कि नआट्नुहोस्, नहतार गर्नुहोस्। हामीहरूले तपाईँहरूको लागि, तपाईँहरूको हक हितको लागि अझ पनि नगरपालिकामा आह्वान गर्छौँ। नगरपालिकामा तपाईँहरूको अनुरोध गर्छौँ, फर्म मगाउँछौँ। त्यसपछि तपाईँहरूको छुटेका प्रत्येक टोलमा 12 जना, 15 जना, 8 जना, 10 जना देखिरहेको छन्। हाम्रो लगभग एउटा टोल छ, सबै ठाउँमा छुटेको छन्। हामीले प्रत्येक टोलमा वितरणको राहत प्रक्रियामा गइरहेको छ। सबै ठाउँबाट गुनासो यही हो। तर हामीले उहाँसँग अनुरोध के गरिरहेको छौँ कि तपाईँहरूले अहिले हतार नगर्नुहोस्। हामी नगरपालिकामा जानकारी गरिरहेको छौँ। नगरपालिकाबाट फर्म उपलब्ध भइसकेपछि तपाईँहरूले वितरण गर्ने हो। हामी धैर्यता रहनुहोस्, हामीले हतार नगर्नुहोस्। तपाईँहरूको लागि, तपाईँहरूको हक हितको लागि बोलिरहेका छौँ, भनिरहेका छौँ। त आम रूपमा हामीले जानकारी गर्नुपर्ने यही हो। राहत चाहिँ वास्तविक पीडित कहाँ पुगोस्, राम्रो गर्नुहोस् अध्यक्षज्यू। किनभने कतिपय यो बेलामा चाहिँ आम रूपमा सर्वसाधारणलाई राहत पुगोस्। जो वास्तविक चुलो बल्न छोडेको छ तिनीहरूको घरमा सुरुमा चाहिँ प्राथमिकताका आधारमा राहत वितरण गर्नुहोस्, हाम्रो आग्रह यो छ। एकदम ठिक छ। हामी क र ख वर्ग छुट्याएको पनि छौँ। जस्तै कि तपाईँको अलिकता एकदम न्यून कमजोर वर्गलाई हामी दुईटा वर्गमा बाँटेका छौँ, क वर्ग ख वर्ग। न्यून छ, गरिब छ, कमजोर छ, दलित छ, मुक्त कमियाको छ, पिछडिएको जनजाति छ, त्यसलाई हामीले एकदम झोपडी भएको अर्थात् तपाईँको जग्गा जमिन नभएकोलाई हामीले उसलाई क वर्गमा पहिलो मान्यता दियौँ। अनि अलिकता तपाईँको मिनी घरसम्म भएको 1-1.5 कट्ठा जमिनमा पक्की घर पनि बनाएको छ, उसको काम गर्ने मान्छे छैन,
कतैबाट उसको विकल्प छैन भने उसलाई पनि हामीले तपाईँको ख वर्गमा राखेर हामीले के गरिरहेको उसलाई पनि राहत प्रदान गरिरहेको छौँ। त्यसमा दुई मत छैन, हामी पक्षपात गरेको छैनौँ। हामी एकदम खुला विचारले सबैले, हाम्रो आम नागरिक, हाम्रो मतदाता हो, हाम्रो नागरिक हो, सबैले पाउनुपर्छ, स्वाभाविक प्रक्रिया हो। हामीले मेरो तेरो भन्ने कुरा छैन रमेशजी। त्यसमा पब्लिकले गुनासो गर्ने स्वाभाविक हो। हिजो मैले पनि सुने कि पब्लिकले गुनासो गरे। हामीले प्रत्येक टोलमा गइरहेको बेलामा उहाँहरूले के भनिरहेको छन् कि हामीले छुट्यौँ। ल हजुर, तपाईँहरू छुट्नु भएको स्वाभाविक प्रक्रिया हो। अब प्राविधिक फाँट जस्तै हामीले खटाएका प्रतिनिधिहरूले, हामीले खटाएको साथीहरूले के कहीँ मिस्टेक देखे होला, उनले छुटिहालेको छन्। त्यहाँको लागि पनि हामी फर्म भराउनु पर्ने, नगरपालिकाबाट फर्म माग्नु पर्ने, अनि उहाँलाई पनि राहत वितरण प्रक्रियामा अगाडि हामी बढ्छौँ भन्ने हामी मान्यता दिएका छौँ। उहाँले धैर्यता लिनु पर्यो। हामीले वितरण आज लगभग हामीले 458 जना जो राजनीतिक दलले सिफारिस गरेको हामीले वितरण गरिरहेका छौँ। लगभग अहिले हाम्रो अब सकिरहेको छ। अहिले टोरीपुरमा जाँदैछौँ। अब जुन फारम भरिएको छ उहाँलाई वितरण गरिसके बाँकीवाला फारम जो छ त्यहाँलाई उपलब्ध गराएर फेरि राहतको प्रक्रिया शुभारम्भ गर्ने, प्रारम्भ गर्ने, उहाँले सबै गरिब निमुखा जनताले पाओस् भन्ने हाम्रो पनि धारणा हो। त्यसमा दुई मत छैन रमेशजी। अन्त्यमा तपाईँको वडा नम्बर 10 का जनतालाई तपाईँको आग्रह केही छ? किनभने राहतमा गुनासो गर्ने जनताहरू पनि हुनुहुन्छ, उहाँहरूलाई कसरी पार्नुहुन्छ? अब यस्तो छ, उहाँहरूले हामीसँग प्रत्यक्ष रूपमा हामी छुटेका छौँ। हामीले पाउनुपर्ने मान्छे हौँ, हामी पाउनुपर्ने घरधुरी पनि हो, तर हामीले भेट्यौँ, हामीले पाएनौँ। हाम्रो लागि पनि पहल होस् भन्ने उहाँको तर्क छ। हामीले बारम्बार उहाँहरूको जो तर्क छ, गुनासो छ, उहाँहरूलाई हामीले स्वीकारिरहेका छौँ। तपाईँहरूले पाउनुहुन्छ, तपाईँहरूको पहल हामी गर्छौँ भनिरहेका छौँ। त्यस कारणले हामीले त्यसमा दुई मत छैन। 10 नम्बरको नागरिकले, मतदाताले, आम जनताले सबैले पाओस् भन्ने हाम्रो पनि चाहना हो। हस् वडाध्यक्षज्यू, धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो वडा नम्बर 10 का वडाध्यक्ष हर्क कठरिया। हामीले उहाँसँग कुराकानी गऱ्यौँ। तपाईँका समस्या, खबर र खबरदारी गर्ने हाम्रो अभियान छ। थुप्रै श्रोताले गुनासो गर्नुभएको छ, फोन आएको छ कुराकानीका लागि। थुप्रैको हामीले आवाज पनि समेट्न सकेका छैनौँ, किनभने थुप्रै जनताको आवाज छ। आम रूपमा राहत पाउनुपर्छ भन्ने उहाँको भनाइ पनि छ। राहतका लागि उहाँको आह्वान पनि छ। राहतको लागि उहाँले चाहिँ कुराकानी पनि गर्नुभएको छ। र कुराकानीका लागि हजुर नमस्ते। हजुर शुभ नाम के पर्यो? हजुर, मेरो नाम प्रमोद विक, म टिकापुर नगरपालिका वार्ड नम्बर 8 बाट बोलेको। हजुर, प्रमोद विक, टिकापुर नगरपालिकाबाट। तपाईँको गुनासो के छ, राख्नुहोस्। मेरो गुनासो सबै हाम्रा आजभोलि जुन जितेर जनप्रतिनिधि हुनु भएको छ उहाँहरूलाई के हजुर, जस्तै कि अहिले यो राहत प्रक्रियामा जुन छ तपाईँको डाटा छुट्यो, फर्म छुट्यो, यो दुनियाँ अलिकति मान्छे एक किसिमले घरमा चुलो नजलेर एउटा भोकले मर्न लागेको अवस्था होइन। हजुर हजुर, उहाँहरूले एउटा उहाँहरूको धैर्य धारण र शान्त गराउने तरिका एउटा मात्रै छ, नआत्तिनुहोस्। हजुर, अब अहिले खाना पाएको छैनन्, केटाकेटी छन्, कसैको ठुलो फ्यामिली छ भने उसलाई घरमा चुलो जलिएको छैन भने त्यो अवस्थामा कस्तो आपत्ति पर्छ होला, उहाँहरूले एकचोटि सोच्नु पर्ने होइन र कि यो अवस्थामा त तपाईँको फर्म पाएन, अन्य तपाईँको होइन डाटा लिनमा हाम्रो छुट्यो भन्नुभन्दा पनि एउटा मान्छे देशमा यस्तो परिस्थिति भएको बेला, देशमा अहिले पैसा भएर पनि चिज नपाइएको अवस्था, बजार साह्रै बन्द भएको अवस्था, बाहिर गएको बेलामा जनसमुदायले, सर्वसाधारणले डन्डा लठी चार्ज पुलिसको खानु परेको अवस्थामा उहाँहरूले त अहिले जसरी भए पनि सहज तरिकाले जनतालाई राहत दिलाउनु पर्ने होइन र मेरो प्रश्न यहाँ जुन हुनुहुन्छ नि जनप्रतिनिधि टिकापुर लगायत हाम्रो लम्ची जुन ठाउँमा अहिले तपाईँको एफएम मालिका एफएम सुनिरहनु भएको छ, मालिका एफएमलाई म धन्यवाद पनि दिन चाहन्छु। एकदमै सराहनीय काम र एकदमै जनतालाई एउटा चर्किएको घाउमा मलम लगाउने काम गरेको छ, एउटा सम्बन्धित ठाउँमा जुन आवाज सुनाउने प्रयास गरेको छ। यति नै मेरो गुनासो। हस्, तपाईँको गुनासो हामी राख्छौँ सम्बन्धित निकायमा, किनभने हामीले आम रूपमा सम्पूर्ण श्रोता र दर्शक महानुभावहरूका लागि पनि भनेका छौँ, तपाईँका गुनासाहरू राख्ने हाम्रो एक मिडियाको धर्म। यो विपत्तिको बेलामा हामी तपाईँसँगै छौँ, तपाईँको दुःखमा सँगसँगै साथी बनेका छौँ, सुखमा पनि समाचारहरू हामी तपाईँका बजाइरहेका थियौँ र दुःखमा पनि हामी तपाईँसँग चाहिँ बोलिरहेका छौँ। तपाईँलाई दुःख परेको छ, गुनासो छ भने तपाईँले हामीलाई फोन गर्न सक्नुहुन्छ र त्यसका लागि मैले फोन नम्बर पनि राखेको छु। तपाईँले सिधा सम्पर्क हामीलाई गर्नुभयो भने म तपाईँका कुराकानी चाहिँ आम रूपमा सम्पूर्ण श्रोता र दर्शक सामु राखिदिनेछु। यो मेरो जानकारी तपाईँलाई भयो। फोन काटिदिनु होला मित्र, तपाईँ हामीलाई सुन्दै हुनुहुन्छ भने अरूलाई पनि पालो दिनु होला, किनभने अरूलाई पनि पालो दिन जरुरी छ। जसले चाहिँ हामीलाई फोन गर्नुभएको छ, फोन चाहिँ तपाईँले सम्बन्धित ठाउँमा चाहिँ काटिदिनु भयो भने अझ राम्रो हुन्छ। हामी अरूलाई चाहिँ फोन गर्नका लागि सहज ढङ्गबाट कुराकानी गर्नेछौँ। हामी
सम्पूर्ण हाम्रा दर्शक महानुभावहरू, हाम्रा श्रोता महानुभावहरू, हामीसँग जोडिने सम्पूर्ण जो जोडिनु भएको छ, हामी सम्पूर्णका लागि यो आह्वान गर्न चाहन्छौँ सबैलाई कि राहत वितरण पारदर्शी ढङ्गबाट होस्, यो बेलामा सहयोग गरौँ सबैलाई। यतिखेर हामीसँग भजनी नगरपालिकाकी उपमेयर छाया देवकोटा जोडिनु भएको छ, हामी उहाँसँग कुराकानी गर्दैछौँ। त्यहाँको अवस्था के छ, भजनी नगरपालिकामा के काम गरिराख्नु भएको छ उहाँले। उपमेयरजी, यहाँलाई स्वागत छ कार्यक्रममा। धन्यवाद हजुर। अब भजनी नगरपालिकाले कोरोना रोकथाम र नियन्त्रणका लागि कस्ता खालका प्रयासहरू गरिरहेको छ, यो लडाईँमा तपाईहरुको तयारी के छ उपमेयरज्यू? हजुर, भजनी नगरपालिकाले जुन नेपाल सरकारले जुन लकडाउनको कुराहरू ल्याएको छ, लामो समयदेखिको कुरालाई लिएर हामीले पनि त्यही कुरा नेपाल सरकारले गरेको निर्णयलाई नै एउटा अगाडि बढाएका छौँ र त्यसमा हामीले अरू विभिन्न किसिमका कार्यक्रमहरू चाहिँ हामीले आफ्नो स्थानीय स्तरमा सुरुवात गरेका छौँ। जुन हामीले क्वारेन्टाइनको व्यवस्था गरेका छौँ र अहिले चाहिँ वार्डमा चाहिँ इन्डियाबाट आएका व्यक्तिहरूको तथ्याङ्क यो 1 महिनाभित्र चाहिँ इन्डियाबाट आएका व्यक्तिहरूको तथ्याङ्क लिने गरेका छौँ र तथ्याङ्क लिइसकेपछि उहाँहरूको चाहिँ हामीले हिजो अस्तिदेखिबाट चाहिँ उहाँहरूको ऱ्यापिड टेस्टको कुराहरू चाहिँ अगाडि बढाएका छौँ र चाहिँ यसरी हामीले अगाडि चाहिँ भजनी नगरपालिकाले अगाडि बढाएको कुरा छ र क्वारेन्टाइनमा चाहिँ व्यक्तिहरू धेरै हुनुहुन्छ, अहिले चाहिँ गरिसक्नु भएको छ र केही चाहिँ यही हुनुहुन्छ। कतिपय हिसाबमा उपमेयरज्यू, अब त्यहाँ राहतको सन्दर्भमा वास्तविक प्रीतिले हामीले राहत पाएनौँ, नगरपालिकाले अलिकता कार्यक्रमलाई छिटो गर्दा हुन्थ्यो भन्ने छ। राहतको व्यवस्थापन तपाईँहरूले कसरी गरिराख्नु भएको छ? होइन, हामीले राहत तथ्याङ्क लिइसकेपछि हामीले हिजोबाट राहत वाडामा पठाइसकेका छौँ र आजबाट उहाँहरूले बाँडिरहनु भएको छ। वार्ड नम्बर 4 मा, वार्ड नम्बर 7, वार्ड नम्बर 9 मा र वार्ड नम्बर 6 मा चाहिँ आज बाँडिराख्नु भएको छ र भोलि यसै गरी भोलि पनि छ अन्य वाडाहरूमा चाहिँ यसरी चाहिँ वितरण चाहिँ राहत चाहिँ वितरण भइराखेको छ। जो डेरामा बस्ने छन्, जो अति विपन्न परिवार छन्, त्यसलाई चाहिँ सुरुमा जाने या अति विपन्न जसको घरमा चुलो बल्न सकेको छैन, तिनीहरूका चाँडो राहत जाओस् भनेर तपाईँहरूको पहल के भइरहेको छ उपप्रमुखज्यू? होइन, अहिले हामीले चाहिँ राहत वितरण गरिराखेका छौँ। तथ्याङ्क आइसकेपछि हामीले राहत वितरणको प्रक्रियालाई अगाडि बढाएका छौँ। अब भाडामा बस्ने कुरालाई चाहिँ यहाँ अलिकति गाउँको एरिया भएको कारणले भाडामा बस्ने एकदम हाम्रो त्यही कर्मचारीहरू हुनुहुन्छ, केही लामो समय कारणले उहाँहरू फर्किसक्नु भएको छ। त्यस कारण चाहिँ त्यस्तो भाडामा बस्ने अवस्था सुसुलाई समस्याको रूपमा हाम्रो छैन। त्यही विपन्न ज्याला मजदुरी गरे खानेहरूको लागि हो, उहाँहरूलाई हामीले राहत वितरण कार्यक्रम चाहिँ अगाडि बढाइसकेका छौँ। अहिलेको यो तयारीले कोरोना रोकथाम र नियन्त्रणका लागि पर्याप्त छ, नगरपालिका सक्षम छ यो हिसाबमा चाहिँ उपमेयरज्यू? अहिले पर्याप्त नभए पनि हामीले केही हदसम्म पुरा गर्ने कोसिस गरेका छौँ। पर्याप्त चाहिँ यसलाई मान्न सकिने कुरो अवस्थामा रहेन र हामीले चाहिँ कोसिस चाहिँ गरेका छौँ। अहिले अब यदि त्यो ठाउँमा हामीले जुन अहिले चाहिँ मोहनलाल बहुमुखी क्याम्पसमा चाहिँ क्वारेन्टाइनको व्यवस्था गरेका छौँ, त्यो ठाउँमा यदि व्यवस्थापन हुन नसकेको ठाउँमा हामी चाहिँ मोहनलाल स्कुललाई हामीले लिएका छौँ र अन्य कुराहरूलाई पनि हामी तयारीको रूपमा अगाडि बढाइराखेका छौँ र वार्डमा पनि हामीले चाहिँ यस जनचेतनामूलक र त्यहाँ हामीले ऱ्यापिड टेस्टको कुराहरू चाहिँ अगाडि बढाइराखेका छौँ र उहाँहरूलाई चाहिँ हामीले घरमै क्वारेन्टाइनको कुराहरूलाई पनि बस्ने भन्ने कुरामा पनि हामीले ध्यान दिएका छौँ र प्रयास चाहिँ हामीले गरिराखेका छौँ। पर्याप्त मात्रामा त अहिले गर्न सकिरहेको अवस्था छैन, प्रयासै छ। अब त्यो भजनी नगरपालिका पनि खुल्ला सिमानाका कारण अलि उच्च जोखिममा छ, बाहिरबाट कतै आइदिए भने छिमेकी नजिकै भारत नजिकै पर्छ, यसलाई तपाईँहरूले कतिको ध्यान दिनु भएको छ उपप्रमुखज्यू खास चाहिँ? हजुर, हामीले अब हाम्रो नगर स्तरमा पनि एउटा समिति छ र त्यसै गरी वार्ड स्तरमा पनि समिति छ। त्यसै गरी हामीले चाहिँ जनप्रतिनिधिहरू खटिरहनु भएको छ। सुरक्षाकर्मी पहिलाको अहिले चाहिँ थुप्रै सुरक्षाकर्मीहरू खटाइएको अवस्था छ र हाम्रो जुन अब नाका भएर अब खुल्ला सिमाना थियो, खुल्ला सिमानामा पनि जुन यहाँका स्थानीयहरू आवत जावत गर्ने ठाउँहरूमा नै सुरक्षाकर्मीहरू राखेका छौँ र त्यसरी चाहिँ हामीले गाउँमा सचेतना कार्यक्रम र सचेतनामूलक कार्यक्रम पनि गरिरहेका छौँ, जानकारी पनि गराएका छौँ र यसरी इन्डियाबाट आइरहेका मान्छेहरूलाई क्वारेन्टाइनमा पठाउने कुराहरू अहिले त इन्डियाबाट आउने कुराहरू नै बन्द भएको छ र यसरी आफन्तहरूलाई चाहिँ जहाँ हुनुहुन्छ त्यही सुरक्षित बस्न भन्नुहोस् र यहाँहरूले पनि त्यसरी चाहिँ सहयोग गर्नुहोस् भन्ने हामी जनसमुदायसित पनि सहयोग लिइरहेका छौँ र यसरी गरी हामीले सुरक्षा निकायका साथीहरू चाहिँ त्यो नाकामा चाहिँ खटिरहेको अवस्था छ। त्यस कारण चाहिँ हामी चाहिँ त्यसरी त्यो तयारीमा चाहिँ त्यसरी चाहिँ लागिरहेको अवस्था छ। तपाईँ हाम्रो मालिका एफएमबाट बोल्दै हुनुहुन्छ, तपाईँलाई सुन्दै पनि छन्, तपाईँको आवाज देश विदेश स्वदेश र विदेशमा हेर्दै पनि छन्। आम रूपमा चाहिँ के आह्वान गर्नुहुन्छ तपाईँको तर्फबाट? लकडाउनको पालना
देखि लिएर तपाईँ भजनी नगरपालिकाका कतिपय पनि प्रवासमा रहनुहुन्छ, उहाँहरूलाई के भन्नुहुन्छ तपाईँ? म यस मालिका एफएमबाट यहाँलाई पनि धन्यवाद दिन चाहन्छु। यस मालिका एफएमबाट भजनीवासी आमा बुवा दाजुभाइहरूलाई चाहिँ जुन नेपाल सरकारले लकडाउनको कुराहरूलाई ल्याएको छ त्यसलाई पूर्ण रूपमा पालना गरौँ र हामी यससित लड्ने क्षमता भनेकै हामी जसरी सुरक्षित रहेर घरमै बसेर आफू पनि बस्न सकिन्छ र अरूलाई पनि बचाउने कुराहरूमा यसरी हामीले गर्न सकिन्छ भन्ने कुराहरू चाहिँ भन्न चाहन्छु। र हाम्रो चाहिँ जुन उपचारको पहिलो उपचार भनेकै नै हामी लकडाउनमा बसेर नै हामीले यो कोरोनासित लड्न सक्ने कुराहरूलाई चाहिँ हामीलाई अगाडि बढाउँ र त्यसपछिका कुराहरू चाहिँ व्यवस्था नेपाल सरकारले गरिरहेको छ, स्थानीय सरकारले गरिरहेको छ। त्यो कुराहरूमा पनि जनसमुदायहरूले सहयोगको अपेक्षा गर्दछु। समय दिनुभयो, हामीलाई धेरै धेरै धन्यवाद। र यो जोखिम र विपत्तिको बेलामा सक्रिय भएर काम गर्नुहोला जनताको पक्षमा हाम्रो आग्रह छ। मिडिया तपाईँसँग छ, केही पर्दा हामी तपाईँको आवाजहरू जनतामा राख्नेछौँ। उपमेयरज्यू हस्, धन्यवाद। यहाँले पनि मेरो आफ्ना भनाइहरू यहाँ मार्फत राख्ने मौका दिनुभएकोमा यहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। उहाँ हुनुहुन्थ्यो भजनी नगरपालिकाकी उपप्रमुख छाया देवकोटा। हामीले उहाँसँग कुराकानी गऱ्यौँ। हामी खबर र खबरदारी हाम्रो अभियान हो र त्यो सँगसँगै कोरोना त्रास हाम्रो प्रयास। हामी जति सक्दो जनताको पीडामा मलमपट्टि लगाउने, सम्बन्धित निकायलाई घचघचाउने हाम्रो अभियान जारी छ। हजुर नमस्ते। हजुर वार्ड नम्बर 1 बाट अध्यक्षको नम्बर दिनु भएको थियो, त्यो नम्बर दिनु त। वडा नम्बर 1 तपाईँ चाहिँ को बोल्नुभयो? टिकापुरबाट तपाईँले तपेन्द्र राहुलको नम्बर, मेयर साहबको नम्बर तपाईँलाई हामी जानकारी दिँदैछौँ। 98 584 21 260 98 584 21 260 260। हस्, धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो। हामीले सर्वसाधारणलाई आम रूपमा जसको पहुँच छैन, जुन आधारमा उहाँहरूसँग नम्बर छैन, हामीले त्यो पनि तपाईँलाई जानकारी गराइरहेका छौँ। यो जानकारी मैले तपाईँलाई निरन्तर दिइरहेको छु। थुप्रै जनताहरूले हामीलाई फोन गर्नुभएको छ, सर्वसाधारणको पीडा छ, दुःख छ। यो विपत्तिमा एकले अर्कोलाई सहयोग गरौँ, सरकारले गर्ने एउटा कुरा छ। तर कहीँ न कहीँ हामीले पनि कम्तीमा उल्लो पल्लो छिमेकी दुईजनालाई गऱ्यौँ भने पनि सहयोग ठुलो राहत हुन्छ। हजुर नमस्ते। हजुर हजुर नमस्कार। शुभ नाम के पर्यो? मेरो नाम चाहिँ दिपेन्द्र गौतम, म थकालीपुरबाट। दिपेन्द्र गौतम थकालीपुरबाट, भन्नुहोस् तपाईँको कुरा के छ, गुनासो के छ, कुरा राख्नुहोस्। हजुर, यो थकालीपुरमा चाहिँ यो राहत बाँड्ने क्रममा चाहिँ जुन अधुरी हेरेर चाहिँ वडा अध्यक्षले राहत बाँड्ने कार्यक्रम गर्ने भन्नु भएको थियो, त्यसमा चाहिँ अहिले हाम्रो यो थकालीपुरलाई हेर्ने हो भने टिभी भएको अनि त्यसपछि मोबाइल नभएको घरहरू कुनै पनि छैन। सबैमा के भौतिक साधनहरू छन्, तर अहिलेको स्थितिलाई हेरेर राहत बाँड्नुपर्ने हो र पहिले के छ भन्ने कुरालाई हेरेर चाहिँ राहत बाँड्ने भन्ने कुरा गर्नु भएको छ। यो मलाई चाहिँ पक्कै पनि चित्त बुझेको कुरो चाहिँ लागेन। जो पीडामा छन् उनीहरूलाई राहत दिनु पर्यो। यहाँलाई धेरै धेरै धन्यवाद। तपाईँको सुझाव हामी आम रूपमा वडा अध्यक्षसँग पनि सुनिराखेका छौँ। थुप्रैको गुनासो, आफ्नो विचार गुनासा राख्न सक्नुहुन्छ। राहत कहाँ कहाँ पुग्यो, कहाँ पुगेन, खबर र खबरदारी हाम्रो अभियान, कोरोना त्रास र हाम्रो प्रयास। मालिका एफएम तपाईँसँग प्रत्यक्ष ढङ्गबाट हामी सकेसम्म सम्बन्धित निकायलाई कुरा राख्ने, पुर्याउने कोसिसमा हामी लागिरहेका छौँ। सम्पूर्ण जनप्रतिनिधिहरूलाई, सम्पूर्ण आम रूपमा जनताहरूलाई, सम्पूर्ण आम रूपमा चाहिँ सर्वसाधारण जो हुनुहुन्छ उहाँहरूका लागि हामीले कोसिस गरिरहेका छौँ कि कम्तीमा पनि यो राहत तपाईँ कहाँ पुगोस्, यो राहत तपाईँ कहाँ सही ढङ्गबाट पुगोस्। यो बेलामा हामी राहत माग्ने छँदैछौँ एक हिसाबमा, तर भएकाले दिने कोसिस पनि गरौँ। यो भयो भने हामीलाई अझ सहज हुनेछ। भएकाले थोरै भए पनि राहत पुर्याइदिनु भयो, थोरै भए पनि 2-4 जनालाई भए पनि सहयोग गरिदिनु भयो भने थुप्रै सहयोगी हातहरूले चाहिँ कुराकानी पनि गर्नुभएको छ, उहाँहरूले चाहिँ राख्नु पनि भएको छ। यतिखेर हामीसँग कैलाली क्षेत्र नम्बर 2 का सङ्घीय सांसद झपट राहुल जोडिनु भएको छ। हामी उहाँसँग कुराकानी गर्दैछौँ कि के भइरहेको छ यो क्षेत्रमा, उहाँले के गर्नुभएको छ काठमाडौँमा बसेर कोरोनाको विषयमा र थुप्रै विषयमा। माननज्यू, यहाँलाई स्वागत छ मालिका एफएममा चाहिँ, तपाईँलाई स्वागत छ माननज्यू। हस्, नमस्ते, धेरै धेरै धन्यवाद। अब तपाईँले यो कोरोनाको लडाईँ
यो क्षेत्रमा लडिरहँदा तपाईँ अहिले त्यतिखेर काठमाडौँमा हुनुहुन्छ, के गरिराख्नु भएको छ? धेरै धेरै धन्यवाद। आज जुन त्यहाँ रिपोर्ट आएको छ त्यो आरडिसीको त्यसको सबै अनि नेगेटिभ आएको छ, त्यसका लागि सुगत पक्ष हो। म सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई बधाई दिन चाहन्छु र भर्खर मात्रै थप त्यसपछि अन्य सन्दर्भमा जुन स्वाब टेस्ट गर्ने सन्दर्भमा त्यहाँको सामग्रीको हिजो मात्रै प्रदेश के अरे सरकारका मान्य मन्त्रीसँग मेरो कुरा भएको थियो र त्यसका लागि अहिले भर्खर मात्र मैले विभागीय मन्त्री र सचिवसँग मेरो कुरा भएको छ र त्यो सामग्री भोलि पठाउने भन्ने कुरा भएको छ। त्यसै गरी आज एम्बुलेन्स आज नै त्यहाँ लम्कीका लागि रेड क्रसको एउटा एम्बुलेन्स, त्यहाँ अर्को एम्बुलेन्स नाउन्जेलसम्मको लागि स्थायी ढङ्गले हामी खरिद गर्ने प्रक्रियामा छौँ र अर्को एम्बुलेन्स त्यहाँको लागि नाउन्जेलसम्मको लागि। यो एम्बुलेन्सले अनि त्यहाँ काम गर्ने भनेर एउटा एम्बुलेन्स आज हिँड्ने कुरा छ। अब कति बेला हिँड्छ म एकछिनमा फोन गर्छु। अघि सचिवसँग कुरा गर्दाखेरि हामी आजै हिँडाउँछौँ भन्ने कुरा भएको छ। थप अनि सुदूरपश्चिमका लागि चाहिने सामग्रीहरूको बारेमा केही सामग्रीहरू आज र केही सामग्रीहरू भोलि र जो अनि त्यो स्वादको लागि चाहिने भाँडो हो त्यो अनि नआइसकेका हुनाले त्यो भोलिभित्र आइपुग्छ भन्ने भएको छ र भर्खर मैले यो कुरा एउटा म जानकारी गराउन चाहन्छु। त्यसै गरी यो लकडाउनको बिचमा विभिन्न ठाउँमा जो जहाँ छ त्यहीँ सुरक्षित ढङ्गले बस्ने र आफू पनि बचौँ र अरूलाई पनि बचाउँ भन्ने नेपाल सरकारको नारा। तर यो बिचमा धमाधम जुन बाहिरबाट अनि जुन लकडाउनलाई उल्लङ्घन गर्दै अनि त्यसपछि जुन मान्छेहरूको अस्ति 90 जना, त्यसपछि 14 जना, 32 जना र निरन्तर ढङ्गले जुन मान्छेहरू आज गइरहेको छ यसका बारेमा हिजो मैले सामान्य प्रधानमन्त्रीको सचिवालयसँग कुरा गरेँ अनि सामान्य प्रधानमन्त्रीसँग कुरा गर्ने प्रयत्न गरेको थिएँ, त्यो सम्भव भएन र अघि बिहान पनि फेरि प्रयत्न गरेको थिएँ उहाँ अनि त्यो सम्पर्क हुन सकेन। यो तुरुन्तै यो कामलाई जहाँ छ त्यहाँ रोक्नुपर्छ र मजदुरी गर्ने जुन दाजुभाइ तथा दिदीबहिनीहरू हुनुहुन्छ अहिले मैले भर्खर मात्रै मलाई काभ्रेबाट फोन आएको थियो र कैलाली मेरो निर्वाचन क्षेत्रका 32 जना जो माथि दोलखाको के अरे काम गर्नु जानुभएका दोलखा काम गर्दै हुनुहुँदो रहेछ उहाँहरू मान्छेहरू हिँडेर आउँदै हुनुहुन्छ भन्ने कुरा थाहा पाएपछि अनि काभ्रेको साथीहरूसँग सम्पर्क गरेर उहाँलाई त्यहाँ खानाको व्यवस्था भयो र अरू थप सन्दर्भमा भनेको उहाँहरू कहाँ पुग्नुभयो उहाँहरूको सम्पर्क नम्बर केही पनि नभएको हुनाले अनि त्यहाँको स्थानीय साथीहरूले कैलालीको भनेपछि अनि म झपटाल मेरो नाम लिएको चाहिँ उहाँले त्यहाँ अहिले खाना खुवाएर तपाईँको मान्छे हिँडायो भनेर लक्ष्मणजीले मलाई फोन गर्नुभएको छ र म अहिले सरकारसँग गृहमन्त्रीसँग म अहिले कुरा गर्दैछु र यो खालको जुन अवस्था छ जुन मजदुर किसानहरू अनि जहाँ हुनुहुन्छ जो अनि त्यसो भोकमरीमा पर्नुभएको छ उहाँको व्यवस्था गर्नको लागि अनि सरकारसँग म अहिले कुरा गर्दैछु। अब जस्तो माननज्यू आम रूपमा कतिपय हामीले कार्यक्रम पनि चलायौँ, धेरै स्थानीयले गुनासो पनि गरेका छन्। अब एउटा विपन्न परिवारलाई राहत एउटा ठाउँमा छँदैछ तर त्यो राहतको प्रक्रिया पनि विधि प्रक्रिया पुर्याउँदा जनतालाई भोकभोकै मर्ने अवस्था पनि भयो। हुन त यो बेलामा भएकाले सहयोग गर्ने हो तर कतिपय राहतका नाममा हुने खानेले पनि फारम भरे भन्ने छ। हुने खानेको पनि आफ्नो गुनासो छ कि यो बेलामा हामीसँग पनि बाहिर किन्ने केही कुरा छैन, पैसा झिक्न मिल्दैन, बाहिर सामान आउँदैन। यी सबै कुरामा तपाईँ यो आफ्नो क्षेत्रका जनतालाई के गरेर सम्बोधन गर्नुहुन्छ? यो पीडामा तपाईँ मलमपट्टि कसरी लाउनुहुन्छ भन्नुहोस्। म पहिलो कुरा यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। सम्पूर्ण आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीलाई म के भन्न चाहन्छु भन्दा हामी नेपालीहरूको एउटा संस्कृति छ, एउटा संस्कार छ अनि हाम्रो एउटा चलन छ जो हामीसँग आफूसँग भएकाहरू अरूलाई बाँडेर खाने अनि हामी मिलेर बस्ने हाम्रो स्वभाव छ र यति बेला म सम्पूर्ण अनुरोध दाजुभाइलाई अनुरोध के गर्न चाहन्छु भन्दा भएकाहरूले नभएकाहरूलाई हामीले दिने हो। यो खास गरी भोकमरी होइन, यो बाढी पहिरो पनि होइन, यो यति बेला भनेको हामी कोरोना जुन रोग छ यसबाट जोगिनका लागि यो रोगबाट जोगिने एउटै उपाय भनेको के हो त भन्दा हामीले भिडभाडमा नजाने, घरबाट भन्दा बाहिर नजाने, नेपाल सरकारले जारी गरेको निर्देशन र स्वास्थ्य विभागले जारी गरेको नियम जे छ त्यसलाई पालना गर्ने, WHO को अन्तर्गत मापदण्डलाई पालना गर्यौँ भनेदेखि यो रोग भनेको आर्थिक रोग हो। हामी ढोकाभन्दा बाहिर गयौँ भने ढुक्कले हामीले मास्क लाउनु पर्दैन, ग्लोभ्स लाउनु पर्दैन, सेनिटाइजर लाउनु पर्दैन, हामीले कुनै अन्य सुरक्षा स्वास्थ्य सामग्रीहरू प्रयोग गर्नु पर्दैन। त्यसैले गर्दा हामी घरभित्र बस्यौँ भनेदेखि हामी सुरक्षित हुन्छौँ, हामी बस्न सक्छौँ, यो रोगसँग हामी प्रतिवाद गर्न सक्छौँ, जुझ्न सक्छौँ। र जहाँसम्म यो घरभित्र लकडाउन नेपाल सरकारले जुन जारी गरेको छ र हाम्रो योभन्दा यसको अर्को कुनै विकल्प छैन अनि यो विकल्पहीन जुन लडाइँमा हामी अगाडि बढिरहेका छौँ यसलाई पूर्ण ढङ्गले पालना गर्ने सन्दर्भमा केही समुदायहरू जुन व्यक्तिहरू यसबाट भोकबाट नमरुन्, घरबाट बाहिर ननिस्किँदाखेरि केही पनि छैन, केही पनि पाइँदैन उहाँको चुल्लोमा हो त्यस्ताहरूको लागि खास गरी गर्भवती पनि जसको घरमा छ उहाँले अरूलाई दिने, नभएको गर्भवती महिला
अनि बाबुआमा गुमाएका बालबालिकाहरू, त्यसै गरी अनि बिहान र बेलुकी के खाउँ भन्ने मजदुरी गर्ने व्यक्तिहरू, अनि त्यसै गरी अपाङ्गता भएका व्यक्तिहरू र अनि कुनै पनि सहारा नभएका ज्येष्ठ नागरिकहरू जो विपन्न हुनुहुन्छ उहाँहरूको लागि मात्रै हो। मैले सुन्दैछु, मलाई दुःख लागिरहेको छ, जो हामीसँग बिघा 4 बिघा 5 बिघा जग्गा भएका जग्गाका मालिकहरू, 8औं कट्ठा जग्गा भएका मालिकहरू र हामीसँग घर भएका हामी व्यापारीहरू समेत लाइनमा बसेर त्यसरी लिइरहेको भन्ने मैले सुनिरहेको छु। मैले सुरुदेखि यो विकृति हो, यो आफैमा साँच्चै भन्दा यो एक प्रकारको अपराध हो। हामीले हुनेहरूले नहुनेहरूलाई दिने कुरा हामीले लियौँ भनेदेखि नहुने मान्छे जो खानुबाट बस्छ त्यो नपाउँदा भोगभोगै मर्नुपर्ने चिज छ, अनि हामी त्यो माथि अन्याय गर्दैछौँ। म आदरणीय दाजुभाइ तथा दिदीबहिनीलाई भन्न चाहन्छु, सम्पूर्ण हामीसँग जससँग जे चिज छ हामी दिउँ, हामी नभएकालाई बचाउँ, आफू पनि बाँचौँ, हामी रोगबाट पनि बाँचौँ, भोकबाट पनि बाँचौँ, अनि यो ढङ्गले गरौँ भन्ने कुरा यति बेला हो, यही हो मौका। अनि एउटा भनाइ छ, यति यो सेरीको रोपा यति यो भात खुवाई, अनि जस्तो हामीले गर्नु हुँदैन। आज किनभने हामी रहेपछि हाम्रो रहनका लागि बाँच्नका लागि हो सम्पत्ति पनि आज इटलीमा सडकमा पैसा छापछाडी फालिरहेको छ, अनि त्यो पैसा काम लाग्दैन रहेछ। आज तपाईँको अमेरिका संसारको सबैभन्दा ठुलो अनि शक्ति सम्पन्नका हिसाबले, पैसाका हिसाबले अनि अर्थका हिसाबले अगुवा मुलुक आज सबैभन्दा बेसी सङ्कट भइरहेको छ। त्यसैले म एउटा मात्र यहाँलाई अनुरोध गर्न चाहन्छु, राज्यले त्यस्ता नागरिकहरूलाई बचाउनका लागि यो खालको राहतको कार्यक्रम घोषणा गरेको, स्थानीय सरकार मार्फत यो कार्यक्रम अगाडि बढाएको छ। स्थानीय सरकारको कोषमा हामी जोसँग डिजिट छ हामी नगद र जिन्सी अनि स्थानीय सरकारलाई हामी सहयोग गरौँ, कोषमा जम्मा गरौँ, अनि आफूले बाँचौँ, अरूलाई पनि बचाउँ, अनि हामीसँग भएको चिज अरूलाई दिउँ, र राज्यले दियो भन्ने नाममा त्यसै हामी त्यहाँ नामबद्ध भएर नलिउँ भन्ने कुरा म अनुरोध गर्न चाहन्छु। र मिडियाकर्मी साथीहरूलाई, खास गरी तपाईँले निरन्तर ढङ्गले यो कार्यक्रम चलाइरहनु भएको छ। प्रवासमा रहनुभएका, विदेशमा रहनुभएका दाजुभाइ र राजदूतसँग लगायतका विभिन्न जनप्रतिनिधिसँग जुन तपाईँले निरन्तर ढङ्गले यो कोरोना भाइरस कोभिड-19 का विरुद्धको तपाईँको जुन अभियान छ यसको म मुक्त कण्ठले प्रशंसा गर्न चाहन्छु। र यसै गरी जुन मिडियाकर्मी साथीहरूले अरू काम गर्नुभएको छ उहाँलाई म मुक्त कण्ठले प्रशंसा गर्न चाहन्छु। र हिजो मात्र मैले तपाईँको हेरेँ, एकजना भोक अनि खानु नपाएर अनि त्यसरी तपाईँको अनि तर्किरहेको तपाईँले समाचार बाहिर ल्याउनुभयो। तत्काल त्यहाँको स्थानीय अनि सरकार प्रमुख जो अनि नगर प्रमुखसँग तपाईँले सिधै सम्पर्क गर्नुभयो। म प्रत्यक्ष तपाईँको लाइभ हेरिरहेको छु, म अपडेट छु, यसका लागि म तपाईँप्रति धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। र यसै गरी अरू दाजुभाइहरूलाई पनि हामी अर्काको भात खोसेर अरूलाई भोकोबाट अनि त्यसो जोगाउनका लागि हामी सहयोग गरौँ, तर अर्कोलाई भोको राख्नका लागि उसको गाँस खस्नको हामी नामबद्ध नबनौँ, प्रतिस्पर्धी नगरौँ। यो आफैमा अपराध हो, यो आफैमा भ्रष्टाचार हो। त्यसैले गर्दा जनता यसमा संलग्न हुनुहुन्न भन्ने कुरा म अनुरोध गर्न चाहन्छु। र यसलाई पारदर्शी बनाउनका लागि स्थानीय सरकारसँग पनि मेरो कुरा भएको छ र उहाँहरू चिन्तित हुनुहुन्छ। र यसलाई लाग्नका लागि यति बेला यो मेरो दल अर्को दल होइन, हामी सबै जनप्रतिनिधिको भनेको कुनै पनि अनि त्यसपछि सबै हाम्रा नागरिक हुन्, हाम्रा दाजुभाइ, हाम्रा दिदीबहिनीहरू, हामी सबैका उहाँ आदरणीय हुनुहुन्छ। यति बेला राजनीतिक गन्धभन्दा हामी माथि उठ्नुपर्छ। हाम्रा जनताहरू हामी बचेपछि न भोलि राजनीति गरौँला, हामी बचेन भनेदेखि अनि त्यसको के को राजनीति हुन्छ। त्यसैले पहिलो शर्त नेपाल सरकारको हामी सबैको जनता बचाउने, हाम्रो नागरिक बचाउने, हाम्रो आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई हामीले बचाउने, यो रोगसँग विजय हासिल गर्ने यति बेला हामी सबै अगाडि बढ्नुपर्छ। त्यसका लागि मेरो मुख्यमन्त्रीसँग पनि कुरा भएको थियो, नेपाल सरकारसँग पनि आज बिहान मात्रै कुरा भएको छ। अझै तपाईँहरू अग्रभागमा बस्नुभएका खास गरी स्वास्थ्यकर्मी, सुरक्षाकर्मी र अनि मिडियाकर्मीहरूको स्वास्थ्य सामग्रीका लागि थप अनि त्यसपछि अनि पहल गर्नुपर्छ भनेर मैले फेरि आज बिहान मात्रै मैले सुझाव सल्लाह दिएको छु। र यो ढङ्गले जे तपाईँले कार्यक्रम गराउनु भएको छ यो साह्रै सराहनीय छ र तपाईँले जे गर्नुभएको छ सान्दर्भिक छ। यसका लागि म तपाईँप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। अब अर्को समस्या जस्तो माननज्यू तपाईँको क्षेत्रमा यो एउटा उच्च जोखिम पनि आयो, यही संक्रमित भेटिएका छन्, यही कतिपय विषयमा लापरवाहीका कुराहरू पनि छन्। विश्वका महाशक्तिशाली राष्ट्रहरूको टाउको दुखेको विषय बनिराखेका बेलामा हामी कहीँ कतै आफै पनि लापरवाही गर्दैछौँ। यो सचेतनाका लागि तपाईँले स्थानीय स्तरदेखि हरेक क्षेत्रमा अलि बुलन्द ढङ्गबाट सक्रिय बनाउनु पर्यो, या अब अहिले चाहिँ फिल्ड लेभलमा छैन तर फोन मार्फतदेखि हरेकले आफूलाई सक्रिय गराउन सक्नुहुन्छ, यो बेलामा तपाईँको आह्वान के छ? मैले फेरि पनि यहाँलाई अनुरोध गर्न चाहन्छु, म सदनदेखि निरन्तर ढङ्गले म केन्द्रीय सरकार, सदन र अनि प्रदेश र स्थानीय तह जो म निरन्तर उठेदेखि बेलुकीसम्म मेरो यो म समन्वयमा छु, सम्पर्कमा छु, म लागिरहेको छु।
र जहाँसम्म म अरू साथीहरूलाई पनि यसै गरी लाग्नको लागि अनुरोध गर्न चाहन्छु। हाम्रा कहाँ अनि त्यसरी हामी एक्लै सरकारले स्थानीय तहले मात्र यो सबै काम गर्न सक्दैन, केन्द्रीय सरकारले मात्र सबै कुरा गर्न सक्दैन, हामी पुरा गर्न सक्दैनौँ। सरकारलाई हामीले मात्रै दायित्व भन्ने बुझ्यौँ भनेदेखि हामी यो लडाइँबाट, यो महामारीबाट जुन यो सङ्कट छ, यो सङ्कटलाई हामी विमुखबाट मोचन गर्न सक्दैनौँ, यो सङ्कटबाट हामी पार लाउन सक्दैनौँ। त्यसो भएको हुनाले हामी आफ्नो ठाउँबाट सबै एकजुट भएर इमान्दार भएर हामी लाग्नुपर्छ, अनुशासित भएर बस्नुपर्छ र नेपाल सरकारले जारी गरेका जे नियमहरू छन् त्यसलाई पालना गर्नुपर्छ। त्यसपछि मात्र हामी अगाडि गर्न सक्छौँ। हामीले एक्लै अर्कालाई आरोप लाउने होइन, हामीले हाम्रो स्रोत साधनको सीमितता छ। यति बेला नेपालमा केही पनि बन्दैन। हामी आफैमा के अरे विकासोन्मुख मुलुक हौँ, आफूलाई सम्पन्न बन्दैका मुलुकहरू आज मैले तपाईँले हेर्नुहुन्छ भनेदेखि तपाईँको आज 20,000-21,000 लाखौँ मान्छेहरू सङ्क्रमित भइसकेका छन् र तपाईँको 1-1.5 लाखको हाराहारीमा पुग्दैछ तपाईँको, अनि मृतकहरूको सङ्ख्या पुग्दैछ। त्यसैले यो उसबाट आज ठुल्ठुला देशहरूले जहाँ उत्पादन भएको सामानहरू छ, स्वास्थ्य सामग्रीका लागि बिचबाट अनि आज अपहरण गरेको, बिचबाट त्यसै त्यसलाई खोसेको, यो खालका समाचारहरू सुन्न पाइरहेका छ। पैसा छ, पैसा हुँदा पनि सामान किन्न पाइरहेको छैन। त्यसैले गर्दा यसबाट बस्ने उपाय हामीले अवलम्बन गरौँ, हामी अनुशासित बनौँ। तल अनि त्यसपछि जो राज्य जुन तपाईँले अघि भन्नुभयो त्यो बाहिरबाट आएको रोग हो। खास गरी मैले त्यसैले अघि प्रधानमन्त्रीसँग मैले हिजो प्रधानमन्त्रीको सचिवालयसँग अघि बिहान प्रयत्न गरेँ। बिहान अघि मात्रै मैले स्वास्थ्य मन्त्रालयसँग मैले कुरा गरेको छु र समन्वय समितिसँग के अरे संयोजकसँग मैले 2 चोटि फोन प्रयत्न गरेको छु। मिटिङमा छु भन्ने मलाई खबर आएको छ, मेसेज आएको छ। त्यसले म फेरि प्रयत्न गर्दैछु। आज जुन तपाईँको एकजना महिला आमा जुन देखिनुभयो 65 वर्षको, उहाँ 16 गते कैलाली लकडाउनको बिचमा कैलाली गएको। त्यसैले लकडाउन भनेको लकडाउन हो। यो जहाँ जो छ त्यही नागरिकहरूलाई चाहिँ सुरक्षित ढङ्गले राख्नका लागि हामीले आह्वान गरिरहेका छौँ, सरकारले आह्वान गरिरहेको छ। हामी त्यहाँ सुरक्षित ढङ्गले बसौँ र यही बिचमा वर्ष सुरुमा 171 जना मात्रै तपाईँको क्वारेन्टाइनमा हुनुहुन्थ्यो, जम्मै लुकेर बस्नुभयो। हामीले लुकायौँ र आज तपाईँको 800 भन्दा बेसीको त्यसपछि अनि बाहिर आउनुभएको सर्भिसिङ गर्नु एउटा परीक्षण गर्नुपर्ने अवस्था आउँदैछ। यसका लागि स्रोत र साधन जुन एउटा सीमितता थियो त्यसको अन्त्यपछि त्यो समस्या भइरहेको छ। अनि 300 स्वाब टेस्टको लागि चाहिने सामग्रीको लागि थप कुराहरू भइरहेको छ र थप अनि त्यसपछि तपाईँको द्रुत यो परीक्षण के अरे सामग्रीका लागि अर्को भाषाभन्दा ऱ्यापिड टेस्टका लागि अनि त्यसरी कुरा भइरहेको कुरा म यहाँको बिचमा अनुरोध गर्न चाहन्छु। हामी सबै नागरिकहरू, हामी सबै अगुवाहरू, हामी सबैले आफ्नो ठाउँबाट अनुशासित ढङ्गले बस्नका लागि आफ्नो ठाउँबाट झिम्ने ढङ्गले एक्लै अर्कालाई यति बेला आरोप लाउनुको कुनै अर्थ छैन। हामी एकअर्काले अनि त्यसरी कमजोर बनाएर यो केही पनि हुँदैवाला छैन। यति बेला देश रहे, समाज रहे, जनता रहे, न हामी रहने हो। त्यसैले हामीले आफ्नो ठाउँबाट भूमिका खेलौँ। प्रदेश सरकारले जे काम गरिरहेको छ, तत्काल 65 वर्ष त्यो देखिन साथ भनेको 401 किट चाहिँ अनि तुरन्त सुरक्षाकर्मी पठाएको छ। आज नेपाल सरकारले 30-33 जनाको एउटा विशेषज्ञ टिम बनाएर त्यसरी सुदूरपश्चिम मलाई लाग्छ आज चाहिँ पुग्छ होला जस्तो मलाई लाग्छ र सुदूरपश्चिमका 3वटा ठाउँलाई अनि कोरोना भाइरस स्पेसल अस्पतालको रूपमा पनि त्यहाँ के अरे घोषणा गरेको छ। असमको दोलपाटा अनि कञ्चनपुरको महेन्द्रनगर अस्पताल र त्यसै गरी सेती प्रादेशिक अस्पताल र यो खालको कुरा भइरहेको छ। त्यसै गरी प्रादेशिक सरकारले अनि यो प्रदेश सरकारलाई तपाईँ आह्वान गर्नुहोस्। तपाईँको क्षेत्र जोखिममा छ माननीयज्यू, प्रदेश सरकारलाई ध्यान दिनुहोस्, यो हाम्रो आग्रह छ। अन्तिममा तपाईँ केही भन्नुहुन्छ? अन्तिममा केही छ मालिक आफीमा छुटेको कुराहरू? म फेरि पनि अनुरोध गर्न चाहन्छु। त्यहाँको अनि त्यसपछि अहिले जे जति भएको छ हाम्रो सम्पर्कमा आएका अब पदाधिकारी जुन के अरे स्थानीय तहका पदाधिकारीहरू, जनप्रतिनिधिहरू बाहेक अरू सबैको करिब त्यसपछि तपाईँको टेस्ट भएको छ, मैले सूचना लिइरहेको छु र बाँकी जो हुनुहुन्छ उहाँको लागि थप सामग्री भोलिभित्र त्यहाँ जान्छ। प्रदेश सरकारसँग मन्त्रीजीसँग अहिले मात्रै मेरो 3 चोटि कुरा भएको छ र मुख्यमन्त्रीसँग म अहिले कुरा गर्दैछु। अरू बाँकी रहेका जो हामी स्वास्थ्य कर्मीहरू छौँ, जो हिजो अनि रिटायर भएका छौँ, हामीले सक्नेहरूले जसरी हामीसँग भएको चिज अरूलाई दिने र अरूलाई त्यसरी बताउने हामी कुरा गर्दैछौँ। त्यसै गरी अनि जो हामी घरभित्र रिटायर भएका छौँ, हामी ज्ञान छ अनि उहाँहरू सबैले स्वास्थ्य कर्मी लगायत अनि जो हुनुहुन्छ हामीले हाम्रो नागरिकलाई बचाउनको लागि हामी त्यो खालको गरौँ र म कसैको घर जान्न र मेरो घर पनि कोही आउनुहुन्न भन्ने यो अनि त्यसले हामीले भन्यौँ भनेदेखि योसँग हामी जुझ्न सक्छौँ। जे जति अनि त्यसले त्यहाँ देखिएको छ त्यहाँको होइन, बाहिरबाट गएको, लकडाउनको बिचमा गएको, कोही वीरगञ्जबाट गएको, कोही इन्डियाबाट आएको भइरहेको छ। भर्खर मात्र मैले एउटा समाचार भर्खर मात्र हेरेँ, अहिले पनि पारिपट्टिबाट अनि त्यसै मान्छेहरू आएको भन्ने खालको कुरा छ। यसबाट आँकिनु पर्दैन। म त्यहाँको सुरक्षाकर्मीसँग म कुरा गर्दैछु र
मान्य गृहमन्त्रीसँग अघि पनि कुरा भएको छ। यसलाई तत्काल हामीले जो नागरिक जहाँ छ त्यहाँ व्यवस्थित गर्नका लागि, जो नागरिक जहाँ हुनुहुन्छ, दाजुभाइ जहाँ हुनुहुन्छ, उहाँको सुरक्षाका लागि, उहाँलाई खान बस्नको अनि न्यूनतम आवश्यकता पुरा गर्नका लागि सरकार लाग्नुपर्छ। हामी सबै सङ्घ, प्रदेश, स्थानीय तह र व्यक्ति हामी सबैको हाम्रो दायित्व छ, जिम्मेवारी छ र त्यसो भएको हुनाले हामी आफ्नो जिम्मेवारीका साथ एकजुट भएर यो कोरोना भाइरसका विरुद्ध जनताको कुरा तपाईमा राख्दैछौँ माननीयज्यू। तपाईसँग हामी निरन्तर हामी तपाईसँग सम्पर्क निरन्तर ढङ्गले म लागिरहेको कुरा म तपाईँको लोकप्रिय मिडिया मार्फत अनि अनुरोध गर्न चाहन्छु। तपाईँ यो क्षेत्रको नागरिकमा हरेक गुनासाहरू हामी तपाईँसँग सिधा सम्पर्क गराउनेछौँ। तपाईँ फोन लाइनमा रहिराख्नु होला र यसभन्दा आगामी पछिका दिनहरूमा पनि जनताका गुनासा तपाईँ कहाँ पुर्याउनेछौँ। हवस् त, यहाँलाई धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो हामीसँग कैलाली क्षेत्र 2 का सांसद, प्रतिनिधि सभाका सांसद झपट राहुल। हामीले उहाँसँग कुराकानी गऱ्यौँ। आम रूपमा जनताको गुनासाहरू, जनताका समस्याहरू थुप्रै छन्। यो बिचमा पनि हामी मिडिया मार्फत सूचना दिने अभियानलाई लिएर कतिपय जनताका गुनासाहरूलाई लिएर तपाईँ माझ राख्ने गर्दछौँ ताकि तपाईँका ती आवाजहरू सम्बन्धित निकाय कहाँ पुगुन्, तपाईँका ती आवाजहरूले सम्बन्धित निकायको ध्यान जाओस् भन्ने छ। राहत विपत्तिमा दिइने राहत यो बेला हरेक नागरिकको कर्तव्य हो। सरकारलाई सहयोग गरौँ, यो बेलामा एकले अर्कोलाई सहयोग गरौँ। सरकारले राहत कोषबाट दिने राहत एउटा छ, तर हाम्रै आसपासको छिमेकीहरूलाई पनि सहयोग गर्ने यो अभियानमा लागौँ। यदि कोही त्यस्तो इच्छुक हुनुहुन्छ, सहयोगी हातहरू हुनुहुन्छ भने कृपया 9848433989 मेरो नम्बर छ, यो नम्बरमा फोन गर्नुहोला। राहत दिने र लिनेहरूको नाम पनि हामी कार्यक्रममा वाचन गर्नेछौँ र सम्पूर्णलाई यसै मार्फत आह्वान गर्दै कुनै पनि गुनासा छन् भने हामीलाई फोन गर्नु। आज थुप्रैको गुनासोमा कहाँ प्राप्त भएको छ, यी गुनासालाई सम्बोधन गर्नका लागि सम्बन्धित निकायसम्म मैले कोसिस गरेको छु, सकभर लाइभ कोसिस गरेको छु। नभए यसभन्दा कार्यक्रम पश्चात पनि तपाईँहरूका समस्याहरू राहत वितरणमा लापरवाही हुन दिइने छैन। यो कुरा चाहिँ म तपाईँलाई भन्न चाहन्छु। राहत वितरणमा तपाईँसँग चाहिँ लापरवाही हुन दिइनेवाला छैन। तपाईँहरूका हरेक कुराहरूलाई लिएर चाहिँ हामी आम रूपमा तपाईँ सँगसँगै छौँ। तपाईँहरूका कुराहरूलाई लिएर चाहिँ हामी जानेछौँ। तपाईँहरूका कुराहरूसँग हामी सँगसँगै ती आवाजहरूलाई उठाउने कोसिसमा हामी निरन्तर लाग्नेछौँ। यतिखेर फेरि पनि म महाकाली अञ्चल अस्पतालतर्फ जान चाहन्छु, किनभने महाकाली अञ्चल अस्पतालमा जुन उपकरणको सवाललाई लिएर पनि कुरा उठेको छ। आज हामीले यो विषय अलि जोरदार ढङ्गबाट उठाइरहेका छौँ ताकि तपाईँका ती आवाजहरू चाहिँ तपाईँसँग चाहिँ पुगुन् र जनताका कुराहरू के हुन् भन्ने सवालमा सत्य तथ्य कुराहरू तपाईँका आओस् भन्ने हाम्रो चाहना पनि रहेको छ। सम्पूर्णलाई यो मेरो आह्वान पनि हो, सम्पूर्ण जनताहरूलाई आह्वान हो कि कम्तीमा यो विपत्तिमा तपाईँहरूले धैर्य धारण पनि गरौँ। यो बेला सबैले सबैलाई सहयोग गरौँ। यतिखेर महाकाली अञ्चल अस्पतालका निमित्त मेडिकल सुपरिन्टेन्डेन्ट हरि कुमार श्रेष्ठ हामीसँग जोडिनु भएको छ। हामी उहाँसँग कुराकानी गर्दैछौँ। डाक्टर साहब, यहाँलाई स्वागत छ कार्यक्रममा। हजुर सर, नमस्ते। हजुर बोल्नु भएको छ। अब मालिका एफएमबाट हामी मालिका टिभी मार्फत तपाईँसँग कुराकानी गर्दैछौँ। आम रूपमा महाकाली अञ्चल अस्पतालको विषयलाई लिएर तपाईँसँग अघि हामी अध्यक्षज्यूसँग पनि कुराकानी गऱ्यौँ। यो विषयमा अब व्यवस्थापन समितिले मलाई थाहा छैन, हजुर व्यवस्थापन समितिले मलाई जानकारी छैन भन्ने कुरा गर्नुभएको छ, कारबाहीको कुरा गर्नुभएको छ। तपाईँ त्यहाँको सुपरिन्टेन्डेन्ट भएको हिसाबमा तपाईँको तर्फबाट के छ, यो गम्भीर गल्ती किन भयो डाक्टर साहब, यो बारेमा तपाईँ बताउनुहोस्। गल्ती त भएकै छैन नि। गल्ती कसरी भयो भने यो चाहिँ प्रोसेसकै कुरामा चाहिँ बाहिर निस्केको छ होइन। अब त्यो सामान के अरे राम्रो हो कि नराम्रो इन्जिनियरले आएर छलफल गरेर भन्ने कुरामा चाहिँ हामीले चाहिँ गरेर इन्जिनियरलाई देखाइसकेका छौँ। अब त्यसमा केही त्रुटि छ भनेदेखि हामीले लिने कुरै हुँदैन, त्रुटि छैन भने लिने हो। अब त्यो त्रुटि देखेको कुरालाई लिने कुरै भएको छैन होइन, ल्याएर राख्दैमा चाहिँ लिने भन्ने हो र त्यहाँ सम्झौता गरेको दिनमा चाहिँ उसले चाहिँ सामान झार्छु भनेर भनेको थियो। अब यो विषम परिस्थितिमा त्यो मान्छेको चाहिँ के अरे त्यहाँ सेती अस्पतालमा पनि टेन्डर परेको रहेछ होइन। अनि सेती अस्पतालमा सामान झारेको पछि उसले चाहिँ महाकालीमा पनि मेरो टेन्डर परिसकेको छ, अब सम्झौताको लागि बोलाएको छ भनेर चाहिँ उसले चाहिँ सम्झौता पनि गर्छु, म सम्झौता गर्दै गराउँला हो कि के भन्यो। अब त्यति बेला झारेको रहेछ है, त्यो चाहिँ एकदमै के अरे लेखेर चाहिँ उसले चाहिँ झारेको होइन। त्यसपछि हामीलाई हाम्रो ईश्वर केपललाई सोद्धाखेरि चाहिँ त्यहाँ चाहिँ त्यो ट्रान्सपोर्टको गाडीले चाहिँ गाडी आउँदैछ, यसरी सामान आउँदैछ भन्ने मात्रै थाहा रहेछ, त्यो बाहेक अरू केही पनि थाहा छैन। अब सामान झार्दैमा चाहिँ पेमेन्ट भएको सबै कुरा भएको, यो के अरे
सेकेन्ड ह्यान्ड लिएर आयो भन्ने कुरा त सबै याद कुराहरू हो। भनेपछि तपाईहरुलाई त्यो सामान तपाईहरुले नलिने भइकनै झरेको रहेछ त्यहाँ चाहिँ यो के त्यो जो सप्लायर त्यसले तपाईहरुलाई यस्तो हुन्छ सामान त सम्झौता गरेपछि लिने नलिने हो। सम्झौता गरिसकेपछि इन्जिनियरले आएर हेर्छ, उनीहरुको इन्जिनियरले इन्स्टल गर्ने हो। इन्स्टल गरेपछि के छ कसो छ सबै कामहरु सिकाउँछ। त्यसपछि के अरे हाम्रो सामाजिक विकास मन्त्रालयको इन्जिनियर छ जसले चाहिँ स्पेसिफिकेसन बनाउनु भएको छ। उहाँले चाहिँ त्यो स्पेसिफिकेसन अनुसारको सामान आएको छ कि छैन भनेर फाइनल डिसिजन दिएपछि मात्रै लिने नलिने कुरा हुन्छ। अब त्यो कुरा चाहिँ हिजो हामीले चाहिँ सामाजिक विकास मन्त्रालयको इन्जिनियरलाई देखाइसकेका छौँ। उहाँले प्रतिवेदन दिनुभएको छ। उहाँको प्रतिवेदन अनुसार चाहिँ अब हामी चाहिँ अब के अरे त्यही कुरालाई लिएर भोलि समितिको विकास व्यवस्थापन समितिको मिटिङमा राख्छौँ। अब यसलाई चाहिँ लिने कि नलिने हामी चाहिँ डिसिजन गर्छौँ। त्यसपछि नलिने भएपछि चाहिँ के रद्द गर्ने हो होइन। सामानमा डिफेक्ट देखेपछि लिने कुरै हुँदैन नि। कस्तो कुरा गरे हो यति कुरालाई सानो कुरालाई बनाएर इस्यु बनाएर चाहिँ। डाक्टर साहब तपाईँ यो सानो कुरा होइन नि, विपत्तिको बेलामा खेल आएको सामान राख्न मिल्छ अस्पतालमा, ल्याउन मिल्छ? अस्पतालमा हामीले ल्याएकै छैन। त्यसले ल्याएर राख्दैमा हामीले लिएको भन्ने हुन्छ। कहाँको कुरा हो त ल्याएर राख्दैमा ल्याएको भन्ने कुरा है। ल्याएर राखेपछि तपाईँको कस्तो कुरा हुन्छ, त्यसको प्रक्रिया हुन्छ, 3-4वटा प्रक्रिया हुन्छ। के अरे इन्जिनियरले पास गर्नु पर्यो। इन्जिनियरले पास गरिसकेपछि अब फेल भएको सामानलाई कसैले राख्छ त है। इन्जिनियरले के अरे अस्पतालमा नआइकन अनि त्यो इन्जिनियरले कसरी हेर्ने गोदाममा त हेर्ने कुरा हुँदैन नि त। त्यो कुरा बुझ्नु पर्यो नि त नि। त्यो पुरानो सामान तपाईँ कहाँ किन पठाएको त? यो बेलामा उपहार पठाएको हो सप्लायर्सले? उपहार पठाएको होइन त्यसले है। उपहार पठाएको होइन त्यसले किन पठायो त्यो के अरे सम्झौता गर्छु। अब यो बेलामा चाहिँ परिस्थितिको बेलामा चाहिँ सामान पठाउन गाह्रो हुन्छ अनि त्यसले सेती अञ्चल अस्पतालमा के अरे ठेका परेपछि त्यहाँ सामान झारेपछि यहाँ पनि त्यहीसँगै झारेको रहेछ। उसले चाहिँ हामीलाई जानकारी दिएको छैन। केवल ट्रान्सपोर्टको ड्राइभरले चाहिँ जानकारी दिएर झारेको हो। तपाईहरुलाई केही जानकारी छैन? तपाईहरुलाई केही जानकारी छैन? अस्पताल व्यवस्थापन समितिको अध्यक्षले भन्नुभएको छ यो दोषीमाथि कारबाही हुन्छ, यो गम्भीर गल्ती हो भन्ने कुरा उहाँले बोल्नु भएको छ। हुन्छ एकदम ठिक छ नि त नि। दोषीमाथि कारबाही गर्नुहोस्, को दोषी हो त पत्ता लगाउनुहोस्। त्यसमा त्यो ठुलो कुरै छैन नि। यत्रो विषय यो बेलामा विपत्तिको बेलामा तपाईले हल्का ढङ्गबाट यसरी कुरा गर्न मिल्छ डाक्टर साहब? होइन दोषी पत्ता लगाउने त तपाईँहरूको काम हो, अख्तियारको काम हो। अख्तियारले पत्ता लगाउँछ। मैले कसरी हल्का रूपमा लेख्छु है। इन्जिनियरले आउँछ हेर्छ भन्दैछु। इन्जिनियरले आएर हेरेपछि त्यसको चाहिँ फाइनल डिसिजन गरेपछि लिने नलिने कुरा हुन्छ। त प्रक्रियामै रहेको कुरालाई चाहिँ एकैचोटि बिचमा बिथलेर हुन्छ। तपाईँको घरमा तपाईँलाई नसोधेर कसैले सामान राख्छ? तपाईँको घरमा तपाईँलाई नसोधेर कसैले सामान राख्न सक्छ? अस्पतालमा कसले राख्यो? तपाईँहरू अस्पताल प्रशासनलाई नसोधेर राख्यो हो? मलाई के अरे खबर छैन। त्यसले सम्झौता गर्न आउँछु भनेर भन्नुभएको हो। सम्झौता गर्न आएको चाहिँ छैन। अब सम्झौता गर्न आउने बेलामा चाहिँ यस्तो कुरा पर्यो होइन। सम्झौता गर्नुभन्दा अगाडि नै इन्जिनियर साहबले त्यसपछि यस्तो यस्तो भयो भनेर चाहिँ त्यो लिक भएपछि हाम्रो उसको इन्जिनियर फिलिप्सको इन्जिनियर आएर हेर्नुभयो। त्यसपछि हाम्रो इन्जिनियरले हिजो भर्खर आएर चाहिँ के अरे बायोमेडिकल इन्जिनियरले हेरिसकेपछि अनि त्यसपछि उसले चाहिँ के अरे आज बिहान प्रतिवेदन पेश गरेछ। भोलि व्यवस्थापन समितिको मिटिङमा राखेर फाइनल डिसिजन गर्छु भनिरहेको छु त। अनि त्यसपछि कसरी हल्का रूपमा हुन्छ? होइन यो विषयमा तपाईहरुले त्यो जो सप्लायरले दियो तपाईलाई त्यो बेलामा किन पठाएको सामान भनेर सोध्नुभयो कि सोध्नु भएन? सप्लायर्सले पठाएन मलाई थाहा हुन पर्यो नि त पहिला होइन। त्यो सामान आएर अनि त्यसपछि बेल हजुर त्यो सामान अस्पतालमा छैन उसो भए? हजुर अस्पतालमा छैन। अहिले चाहिँ अस्पतालमै छ सामान। जानकारी तपाईलाई कसरी भयो त? थाहा भएन? अर्को तर्फबाट थाहा भयो? हजुर मलाई पछि थाहा भयो। यहाँ चाहिँ सामान आइपुगेको छ भनेर भन्यो। अस्पतालमा त विभिन्न मान्छेले ल्याइरहन्छ। यो विपद व्यवस्थापनको विवादको बेलामा कहिले निक साइमेन्स इन्स्टिच्युटले आएर सामान दिइरहेको छ, कहिले जिआइजेडले आएर सामान दिइराखेको छ होइन। डाटा त हुन्छ होला नि डाक्टर साहब, हुँदैन भने त्यत्रो अस्पतालमा तपाईँहरूको जसले दिएको छ डोनेसन कसैले गर्यो भने पनि सहयोग गर्यो भने त्यसको हिसाब किताब राख्ला नि। तपाईँलाई जानकारी गराउँछ गराउँदैन कर्मचारीले? हजुर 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 तपाईलाई जानकारी त लिखित रूपमा आउनु पर्यो नि त जानकारी होइन। लिखित रूपमा जानकारी आएको छैन। उसको चाहिँ अब सामानको प्रक्रिया कुरामै छ होइन। यो सामान फिर्ता जान्छ? अब यो सामान फिर्ता जान्छ हो? खेल आएको छ नि? हजुर फिर्ता जान्छ। लगभग 90% फिर्ता जाने हो। 90-95 100% भनौँ। अब भोलि चाहिँ समितिको बैठक बस्छ त्यसपछि चाहिँ फाइनल डिसिजन गर्छु भनेर मैले भनेकै छु सर। होइन 100% जान्छ कि 99% जान्छ कि 10% फेरि 1% राख्ने सबै यो पुरानो सामान फिर्ता जान्छ हो? लगभग हजुर। के किन केही सामान राख्ने तयारी गर्नु भएको छ फेरि?
कस्तो केही सामान त्यसको अब यस्तो छ होइन 4वटा 5वटा आइटम परेको छ अरू चाहिँ सामानहरू हेर्दैछ के अरे इन्जिनियरले पुरै हेरेको पनि छैन त्यो भोलिको डिसिजन के अरे व्यवस्थापन समितिमा राख्छु त्यसपछि के गर्ने फाइनल डिसिजन व्यवस्थापन समितिको अध्यक्षज्यूले कृष्ण दत्त जोशीले भनिसक्नुभयो उहाँले कि यो सामान फिर्ता जान्छ अब यस्तो सामान चाहिन पनि चाहिँदैन यो खेल आएर आएको सामानहरू त्यही त उहाँ समितिको अध्यक्ष हुनुहुन्छ समितिको अध्यक्ष व्यवस्थापन समितिको मिटिङमा राख्छु भनेर भनेकै छु त उहाँले हुन्छ फिर्ता लाने भएपछि हामीले फिर्ता पठाइदिन्छौँ होइन अब किनभने यस्तो विवाद आइसकेपछि व्यवस्थापन समितिको उसमा राख्न पर्ने हुन्छ फेरि अब सबै कुरा उ भए केही पनि पर्दैन थियो त्यो केसमा चाहिँ अब त्यो डिफेक्ट पनि देखिसकेपछि त हामीले राख्ने कुरा हुँदैन विवाद नआएको भए जानकारी नभएको भए के सामान अस्पतालमै राख्ने सोच बनाउनु भएको त्यतिका तपाईँ कस्तो कुरा गर्नुहुन्छ तपाईँ के अरे इन्जिनियरले आएर हेर्छ भन्दैछु त इन्जिनियरले पास गर्ने फेल गर्ने इन्जिनियरको हातमा हुन्छ उहाँले डिसिजन दिने त्यसपछि बल्ल हिजो आज बिहान त उहाँले एउटा कुरा 12 चोटि घुमाएर नसोध्नुहोस् न तपाईँ यस्ता कुराहरू कतिपय हिसाबमा इन्जिनियरले गरेका कुराहरू पनि फल्ट आएका छन् कतिपय समाचारहरू आइरहेका छन् यो बेलामा तपाईको दायित्व पनि हो इन्जिनियरले गरेको आएर मैले हेर्ने हो र टेक्निकल कुरा त इन्जिनियरले हेर्छ नि त भाइ खेल आएको कुरा त जानकारी गराउनु पर्यो नि इन्जिनियरले भन्ला त्यो आफ्नो तर्फ इन्जिनियरले हेर्ने कुरा हो त हाम्रो आँखाले पनि देखाएको छ अब त्यो चाहिँ फिर्तै जान्छ भनेर भनिसकेको छु त अब भोलि डिसिजन लिन्छु भनेको छु त एउटै कुरामा कतिपटक एउटै एन्सर दिइराख्ने अस्पताल व्यवस्थापन समितिको निर्णय अनुसार चाहिँ भोलि सामान फिर्ता जान्छ यो कुरा तपाईको भयो निर्णय अस्पताल व्यवस्थापनको समितिको बैठक बस्नु पर्यो त्यसपछि निर्णय गर्नुहुन्छ त हामी बसेर निर्णय गर्छौँ भनिरहेको छु त हस् जानकारीका लागि धेरै धेरै धन्यवाद उहाँ हुनुहुन्थ्यो महाकाली अञ्चल अस्पतालका डाक्टरसँग हामीले कुराकानी गर्यौं हरिकुमार श्रेष्ठसँग महाकाली अञ्चल अस्पतालमा चाहिँ पुरानो बिग्रिएको उपकरण पठाइएको छ यो विपत्तिको बेलामा चाहिँ फिर्ता जान्छ भन्नुभएको छ उहाँले चाहिँ धेरै कुरा जानकारी बाँकी हाम्रो श्रोता र अन्तर्वार्ता दर्शक र श्रोता सामु राखेको छु तपाईहरुले चाहिँ मूल्याङ्कन गर्नु होला कसको मेलमिलाप छ प्रशासनको मेलमिलाप छ या अध्यक्षको मेलमिलाप छ या चाहिँ कसको चाहिँ दोष छ यो दोषीको जजमेन्ट गर्ने अधिकार पनि दर्शक र श्रोतालाई छ आजका लागि यो बहस यति नै किनभने तपाईले हेरिदिनुभयो सुनिदिनुभयो धेरै धेरै धन्यवाद छ थुप्रै श्रोता र दर्शक महानुभावको सुझावलाई मध्यनजर गर्दै कोरोना त्रास हाम्रो प्रयास आजका लागि यति नै रमेश बजगाई बिदा चाहन्छु नमस्कार।